परमप्रभुका दूतले भने सराप त्यसका बासिन्दाहरूमाथि सराप किनभने तिमीहरूले परमप्रभुलाई कति पनि सगाएनन् परमप्रभुलाई परमप्रभुलाई बलिहरूका विरुद्धमा साथा दिएनन् फेरि नयाँकर्ताको विरुद्धमा दबोरा र बाराको स्तुतिमा यहाँ एउटा शब्द लेखेको छ मेरोसलाई सराप परमप्रभुका दूतले भने सराप त्यसका बासिन्दाहरूमाथि सराप किनभने तिनीहरूले परमप्रभुलाई कति पनि सगाएनन् परमप्रभुका परमप्रभुलाई परमप्रभुलाई बलिहरूका विरुद्ध साथा दिएनन् यो सबै डिटेल्समा भन्दिनँ तर यहाँ चाहिँ सराप त्यो जातिलाई मेरो उसले सराप एउटा कुनै व्यक्तिलाई सराप कारण तिनीहरूले चाहिँ परमेश्वरको पक्षमा काम गरेनन् परमप्रभुको पक्षमा काम गरेनन् सराप त्यो जातिलाई सराप मेरो उसले सराप भनेर यहाँ सराप दिनु सराप भन्ने कुरा गरेको प्रेर हामी पाउँदछौँ प्रेर त्यही कारण गर्दा ओल्ड टेस्टामेन्टमा चाहिँ सराप भन्ने कुरालाई चाहिँ एकदमै शक्तिशाली सैनिक छोडेको जस्तो शक्तिशाली युद्धमा जाने सैनिकहरू छोडेको जस्तो चाहिँ उनीहरूले लिन्थ्यो प्रेर सरापलाई ओल्ड टेस्टामेन्टमा त अयुब 31:30 गरेर परमेश्वरसँग आफ्ना कुराहरू राख्दै गरेको हामी पाउँदछौँ 31:30 त्यो मरिजाओस् भनेर त्यो मरिजाओस् भनेर भनी सराप दिएर मैले कहिल्यै पाप गरिनँ यहाँ अयुबले भन्दैछ त्यो चाहिँ मरिजाओस् भनेर त्यो मरोस् भनेर मैले कहिल्यै पनि सराप दिइनँ अनि मैले पाप गरिनँ भनेर भन्दछ प्रेर सराप भन्ने चाहिँ एउटा कर्स भन्ने चाहिँ प्रेर एउटा पापको चिन्ह पनि प्रेर हो अनि कर्स भन्ने चाहिँ प्रेर राम्रो छैन यो कर्स भन्ने कुरा एकदमै खतरनाक हो भन्ने कुराहरूको बारेमा म तपाईँलाई इन्ट्रोडक्सनको कुरा म तपाईँलाई बताइराखेको छु हितोपदेश 30:10 मालिकको सामु त्यसको नोकरको निन्दा नगर नत्र त त्यसले तँलाई सराप नै छ र त्यसले यसको मूल्य चुकाउनु पर्नेछ मेरो पछि चाहिँ भन्नुहोस् त मालिकको सामु त्यसका नोकरको निन्दा नगर नत्र त त्यसले तँलाई सराप नै छ र तैँले त्यसको मूल्य चुकाउनु पर्नेछ यहाँ प्रेर नसराप्नु नत्र त त्यसको मूल्य चुकाउने छ भनेर प्रेर यो सरापको कुराहरू लेखेको प्रेर यहाँ हामी पाउँदछौँ प्रेर प्रेर तपाईँले याद गर्नुहोला व्यवस्था 28 तपाईँले पढ्दै जानुहुन्छ भने 14 लगभग सरापहरू 14 आशिषहरू लगभग व्यवस्थामा तपाईँले 14 भन्दा अलिकति बढी मात्रामा आशिषहरू त्यसबाहेक चाहिँ फेरि व्यवस्थामा केवल तपाईँले सरापै सरापको बारेमा पाउनुहुन्छ सुन्नुहोस् है बाइबलमा यदि बाइबलको वचन पालन गर्यो भने 14 भन्दा अलिक बढी मात्रामा आशिषहरू पाउँछौ तिमीहरूले नत्र त तिमीले प्रभुको वचनलाई पालन गरेनौ भने चाहिँ तिमीले त्योभन्दा बढी मात्रामा तिमीले श्रापै श्राप पाउँछौ भनेर बाइबलमा लेखेको छ प्रेरु हामी धेरैपल्ट भ्रममा पर्छौँ हामी क्रिस्चियन भइसकेको बादमा चर्चमा आइसकेपछि चाहिँ हाम्रो जिन्दगीमा चाहिँ आशिषै आशिष छ आशिषै आशिष छ आशिषै आशिष छ भनेर हामी धेरैपल्ट भ्रममा पर्छौँ तर हामी क्रिस्चियन भइसकेको बादमा प्रेरहरू बाइबलले स्पष्ट लेखेको छ परमेश्वरको वचन तिमीले राम्रो पालन गर्यौ भने त तिम्रो जीवनमा 14 भन्दा बेसी आशिषहरू छ तर परमेश्वरको वचन पालन गरेनौ भने तिमीले वेलकम गर्नुपर्छ अथवा तिमीले भोग्नुपर्छ श्रापै श्राप तिमीले भोग्नुपर्छ श्रापै श्राप भोग्नुपर्छ भनेर व्यवस्थामा क्लियरली लेखेको प्रेरहरू हामी पाउँदछौँ त्यही कारणले गर्दाखेरि चर्चमा आइसकेपछि मान्छेहरूले यो भ्रम उतार्नुपर्छ म चर्चमा आएर पानीको बाप्टिजम लिइसकेपछि र म ग्रहण गरेर पानीको बप्तिस्मा लिएर कन्टिन्यू चर्चमा आइसकेपछि मेरो जिन्दगीमा आशिष नै आशिष सबै कुरामा आशिष छ भनेर त्यो भ्रम हामीले फेरि हटाउनुपर्छ यदि एउटा क्रिस्चियनले परमेश्वरको डर भयमा रहेर परमेश्वरको एक एकवटा वचनहरू पालन गर्यो भने चाहिँ पक्का आशिषै आशिष छ बाइबल अनुसार
Tara Christian bhayera pani bishwasma aera pani prayer hamile mukti paera pani prabhu ko dar ani bhayma hidaina bhane yaad garnu hola hamile aashish haina shrapai shrap shrapai shrap shrapai shrap cha maile bhaneko ne bible le bhaneko bible cha padhnu parcha hallelujah harani dherai jana manusharu maile dekheko chu 20 barsha bhayo 25 barsha bhayo 30 barsha bhayo ekdamai khai kahile mero jivan ma mero arthik kura ma malai safal bhayena maile ghar dwar banaunu sakina maile khai mero jivan ma chutkara paina maile mero jivan ma rog kashta bata kahile maile chutkara paina ma jati bhaina mero ghar ma kahile shanti aena mero pashu prani ma kahile shanti aena e thupro kura ra aile pani dherai jana bishwasiharule prayer bhaneko prayer maile thaha paeko chu ra maile tyo jagga ma sevakaharu prayer gareko chu ma tapaisanga thuprai gawaiharu prayer rakhna sakchu tapailai Tupre kome rakno sabju prayeru, adamu tamelai, testimony rakno sabju, dheri ura testimony prayeru. Param prabhuko bachan anusar nagardaera najiudai uhaanbata sarapharu parcha, uhaanle manisharulai ra vastuharulai dinubhaeko sarapharu, vinashkari dandako ghoshana matra nabhaera, papko biruddhama diyeko danda thiyo. Prayeru purana niyamma jaba tamale padhnuhuncha chai, param prabhuko bachan anusar najiudai ra nagarda chai, manisharumathi. Sarap prayer parika kura bible bhitra chha uhaan le manish chalaera even vastuharulai pani dinu bhaeko sarapharu chai vinashkari dandako ghoshana matra nabhaera papko biruddhama diyeko danda prayer papko biruddhama diyeko danda haru thiyo prayer parameshwarle chai manish jatilai jasle uhaanko biruddhama pap garcha teslai chai parameshwarle chai danda dinda chai Course ko rupma prayer, danda chai, shrap ko rupma prayer, prayer dherai pata dieko bible le prayer bataudacha prayer. Tapai le hernu hola, utpati ko, utpati 3 ko 14, ko 14. Taba parmeshwarle sarpalai bhannu bhayo, taile yaso gareko hunale, ta sabai paltu pashuru ra, sabai ban pashuru bhanda jyadai shrapit hunechhas, petdwara nai ta hidechhas ra tero jivan bhari taile mato khanechhas prayer. Tapi science Bible pada kiri saya scientific oleh atau science pada puni tapi ini porn porni unca. Bahagian dari kali ini Bible porn porsa tapi ini. Itihas dari kali ini tapi Bible porn porsa tapi ini. Bible pada Bible mat tapi porn udah ini prayeru. Bible kok thupre itihas seru. Bible kok concordance seru. Rakhir tapi ini Bible porn porsa prayeru. Ani science seru rakhir puni tapi ini Bible lah porn udah lah porang porda kiri. Bahagian seru rakhir tapi ini porn udah lah. Adian seru garden lah tapi ini. Bible mat Tais matre chana pada, amila asis leuni, amre bisos pada the bible ne, utara evidence aru, praman aru say, to pray bata, ami prayer, pounds of prayer. Jaba tapai le, pornum cha science lai tapai le jaba pornum cha, prayer paila chai, began le pani bataun dosa, paila chai sam ko hatra kuta tio bane ra, began bata pani tapai le pounds, cetara, bagani kale chai, उत्पत्ति को कारणले केरे जेनेरल जेनेटिक कारणले गर्दा अथवा मान्छेको यो जेनेरेसन वंशको कारणले गर्दाखै चाहिँ अचानक मान्छेको वंश चेन्ज भएर चाहिँ हातखुट्टा हरायो भनेर मात्रै साइन्सले लेखेको छ उनीले त्यसरी लेखेको छ प्रियहरु 150 मिलियन वर्ष अगाडि चाहिँ साँपको हात र खुट्टा थियो भनेर चाहिँ धेरै वैज्ञानिकले आफ्नो किताबमा लेखेको छ तर जेनेटिक बिकज अफ द जेनेटिक भनेर भनेको छ अथवा वंशको कारणले गर्दाखेरि चाहिँ हात र खुट्टा हरायो भनेर भन्छ वैज्ञानिकले त्यो चाहिँ मान्छ हात र खुट्टा हराएको पहिलो साँपको हात र खुट्टा थियो प्रियहरु त्यसो होइन साँपको हात र खुट्टा थियो अनि त्यो साँप चाहिँ प्रिय तपाईलाई थाहा छ अब यसको राम्रो एउटा गहिरो अध्ययन छ प्रियहरु तर हल्कामा भन्दैछु तपाईलाई जब आदम र हावालाई विशेष गरेर फसाउनको लागि जुन स्नेक गयो जुन साँप गयो त्यो साँप जलगबो साँपको चाहिँ 500 वटा प्रजातिहरु छ 500 वटा प्रजाति मध्येमा सबैभन्दा खतरनाक साँप चाहिँ प्रियहरु किंग कोब्रा हो अनि किंग कोब्राको जम्मा 18 वटा लगभग गुणहरु प्रियहरु छ किंग कोब्रा अनि किंग कोब्रा चाहिँ प्रियहरु कहिले पनि प्रियहरु किंग कोब्रा चाहिँ अचम्म तरिकाको यो किंग कोब्रा छ अरु साँपहरुले चाहिँ किंग कोब्रा पनि 4 वटा लगभग प्रजातिहरु छ किंग कोब्रा लगभग 20 वर्षसम्म प्रियहरु बाँच्छ किंग कोब्राले ठोके भने मान्छे 15 मिनेटमा मर्छ जस्तै एउटा केरे राजस्थानमा हाम्रो एकजना ज्वाइँ हाम्रो मण्डलीको एकजना ज्वाइँको साथीलाई किंग कोब्राले ठोग्यो अनि 15 देखि 18 मिनेटमा प्रियहरु मर्यो 15 देखि लिएर 20 मिनेटमा प्रियहरु किंग कोब्रा ठुङ्दाखेरि मर्छ याद गर्नु होला किंग कोब्राले चाहिँ जब बच्चा काट्छ कहिले पनि बच्चा काटेर अन्डा पार्छ कहिले पनि प्रियहरु छोड्दैन जबसम्म अन्डा पारेर बस्छ जबसम्म बच्चा हुँदैन बच्चा भएर जबसम्म बच्चा गरी खाँदैन बाहिर गएर गरी खाँदैन आफै तबसम्म किंग कोब्राले प्रियहरु छोड्दैन प्रियहरु आफ्नो बच्चालाई प्रियहरु छोड्दैन अरु साँपहरुलाई केही मतलब छैन
तर प्रियहरु किंग कोब्राले चाहिँ आफ्नो बच्चालाई हुर्काउँछ अनि किंग कोब्रामा चारवटा किंग कोब्राहरुले चाहिँ मोती बोकेर हिँड्छ प्रियहरु यसको यो गहिरो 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 प्रियहरु अध्ययनहरु छ मोती किन बोक्छ भने यसको गहिरो अध्ययनको कुराहरु छ प्रियहरु अनि तर एउटा कुरा भन्छु त्यो त्यो किंग कोब्रा चाहिँ प्रियहरु त्यो सर्प चाहिँ जब गयो आदम र हवालाई फसाउँदाखेरि जब गयो प्रियहरु आदम र हवालाई फसाउँदाखेरि चाहिँ किंग कोब्राले नै त्यो रोल लिएको थियो लुसिफर चाहिँ किंग कोब्रा भित्र फसेको थियो अनि किंग कोब्रा चाहिँ प्रियहरु किंग कोब्रा पसेपछि किंग कोब्रा चाहिँ सबैभन्दा संसारमा साँपहरुमा चङ्खो सबैभन्दा चङ्खो जाति हो प्रियहरु त्यो चङ्खो प्रियहरु त्यो स्नेक हो त्यो जस्तो चङ्खोहरु हुँदैन प्रियहरु अनि जब किंग कोब्रा चाहिँ गएपछि जब छक्कायो शैतान त्यो भित्र पसेर आदम र हवालाई छक्कायो छक्काएपछि के भयो तपाईँलाई थाहा नै छँदै नै छ अनि अन्तमा गएर परमप्रभु परमेश्वरले चाहिँ मान्छेलाई मात्र होइन साँपलाई पनि त्यो दिन सराएको छ तैँले चाहिँ आजदेखि उसो अब चाहिँ तैँले चाहिँ अब आजदेखि उसो चाहिँ तैँले घसेर हिँड्नुपर्छ भनेर भनेको छ त्योभन्दा अगाडि साँपको के थियो साँपको त्यो थियो के थियो अगाडि हात र खुट्टा थियो अगर पहिला नै हात र खुट्टा नभएको भए प्रभुले भन्नुहुन्थेन आजदेखि चाहिँ तिमी अब घसेर हिँड्नुपर्छ भन्ने थिएन यो सम्झिन्थ्यो कि अघिबाट नै ऊ घसिँदै आएको भनेर हामीले सम्झिँदा हुन्छ प्रियहरू तर आजदेखि उसो चाहिँ अब चाहिँ तँ घसेर हिँड्नुपर्छ भनेर चाहिँ साँपलाई जब सराप्यो सराप्नु साथ साँपको हात र खुट्टा प्रियहरू हराएको हालेलुया याद गर्नु होला जब साँपले झुट बोल्यो साँपले प्रियहरू परमेश्वरको जनलाई प्रियहरू छक्कायो अनि परमप्रभुको श्राप त्यति नै बेला प्रियहरू पर्यो प्रियहरू याद गर्नुहोला न्यु टेस्टामेन्टमा आएर यी समस्याले सरापेको त डाइरेक्ट हामी देख्दैनौँ प्रियहरू तर लगभग एउटा जग्गामा लगभग सरापेको जस्तो छ उहाँलाई भोक लागेको थियो कि थिएन भोक लागेको थियो त्यो रुखमा रुखमा गयो त्यो रुखमा जाँदाखेरि खानेकुरा केही पनि हुँदैन थाहा छ हो कि होइन भन्नुहोस् त के को रुख थियो नेबार अन्जिर त नेबारको रुख थियो प्रियहरू अनि यी समस्याले एक्सपेक्टेसन गरेको थियो खानु म पाउँछु होला भनेर त्यहाँ फल थिएन अनि यीशु मसीहले त्यहाँदेखि चाहिँ के भन्यो तपाईँलाई थाहा छ त्यो रुखलाई के भन्यो अनि केही क्षणको बादमा चेलाले देखे प्रियहरू त्यो रुख सर्लाखै सुकेको रुख खत्तम भएको प्रियहरू हामी देख्छौँ लगभग त्यहाँ पनि यीशु मसीहले त्यो रुखलाई झन्झन इन्डाइरेक्टली इन्डाइरेक्टली श्रापेको प्रियहरू हामी देख्दछौँ प्रियहरू डाइरेक्ट म तँलाई श्राप छु भनेर भनेको छैन यीशु मसीहले रुखलाई तर इन्डाइरेक्टली त्यहाँ साङ्केतिक शब्द छ यीशु मसीहले त्यहाँ इन्डाइरेक्टली पनि श्राप दिएको हामी देख्छौँ अनि रुखको पत्ता रुखको सम्पूर्ण फलहरू रुखै सरासुरु सुकेको प्रियहरू हामी त्यहाँ देख्छौँ प्रियहरू त श्रापको कुराहरूमा हिजो उपदेश 3:33 दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ तर धर्मीहरूको घरलाई उहाँले आशिष दिनुहुन्छ मेरो पछि चाहिँ भन्नुहोस् त मेरो पछि भन्नुहोस् त दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ तर धर्मीहरूको घरलाई उहाँले श्राप दिनुहुन्छ देख्नुभयो दुष्टहरूको घरमा चाहिँ परमप्रभुबाट श्राप पर्छ तर धर्मीहरूको घरमा चाहिँ परमप्रभुको आशिष आउँछ बाइबलले स्पष्ट मात्रामा लेखेको प्रियहरू हामी पाउँदछ प्रियहरू श्रापको कुराहरू दानियल 9:11 तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढा भएका छन् यसकारण परमेश्वरको सेवक मूसाको व्यवस्थामा उल्लेखित भएको उल्लेखित श्राप र शपथ गरेका फैसलाहरू हामीमाथि खन्नाएका छन् किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ हेर्नुहोस् त दानियल 9:11 तपाईँको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँको व्यवस्था भङ्ग गरेका छन् र तपाईँदेखि टाढो भएका छन् यसकारण परमेश्वरको सेवक मूसाको व्यवस्थामा उल्लेखित श्राप र शपथ गरिएका फैसलाहरू हामीमाथि खनाइएका छन् किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ हेर्नु होला यहाँ यो क्रिस्चियनहरूको कुरा गरेको है त्यति बेलाको क्रिस्चियनको कुरा गरेको हामी श्रापित भयौँ हामीले परमेश्वरको वचन उल्लङ्घन गरेको कारणले गर्दा हाम्रो जीवनमा श्राप आयो भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ मत्ती 25:41 त्यसपछि उहाँले देब्रेपट्टिका मानिसलाई भन्नेछन् श्रापित मानिस हो मबाट दूर भइजाऊ दूर हो र दियाबलस त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा जाऊ त्यसपछि उहाँले देब्रेपट्टिका मानिसलाई भन्नेछन् श्रापित मानिस हो श्रापित मानिस हो श्रापित मानिस हो भनेको छ परमेश्वरको डर भएमा नहिँड्ने प्रभुको वचन अनुसार नचल्ने परमेश्वरको वचनलाई खेलठट्टा गर्नेलाई चाहिँ यहाँ भन्दछ ए श्रापित मानिसहरू हो तिमीहरू दूर भइजाऊ इभन यहाँ त नरकतिर पठाएको छ नरकतिर जाऊ आगोमा जाऊ अनन्त आगोमा जाऊ भनेको छ श्रापित मानिसलाई प्रेरहरू
मर्कुस 11 को 14 तब उहाँले त्यस ए अघिकै रहेछ यहाँ तब उहाँले त्यस रुखलाई भन्नुभयो अब उसो कसरी पनि तँबाट फल नखाओस् अनि त्यो भनेको उहाँका चेलाले सुने अघि मैले भनेकै रहेछ यहाँ अञ्जीरको रुखको बारेमा यहाँ भनेको हामी पाउँदछौं यहाँ अनि यरुशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नु भयो अनि मन्दिरमा किनबेश गर्ने मानिसहरू निकाल्नु भएर पैसा साट्ने यो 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 छोडिदिनुहोस्ले यो कुरा नगरौँ हामी यहाँ माथिको कुरामा गर्दैछौँ यहाँ फल खाने इच्छा गर्नुभएको थियो प्रभुले तर फल पाउनु भएन अनि उहाँले भन्नुभएको छ त्यस रुखलाई भनेछ अब उसो कसैले पनि तँबाट फल नखाओस् अब उसो तँबाट कसैले पनि फल नखाओस् भनेर यहाँ श्राप दिएको लगभग श्रापै दिएको जस्तो प्रेरणा हामीले देख्छौँ यहाँ परमप्रभुले श्राप दिनुभयो भने त लेखेको छैन तर परमप्रभुले अबदेखि तिम्रो जीवनबाट फल कसैले पनि नखाओस् भनेर भनेपछि तपाईँले अरू बाइबलतिर तपाईँले ट्रान्सलेसनतिर हेर्नु होला अरू खण्डतिर त्यो रूप चाहिँ प्रियहरू एकदमै के भएको छ सुकेको छ बिसले भन्दछ यहाँ बिसले भन्दछ त्यही 11:20 बिहान त्यसबाट पहिलेकै बाटो जानुहुँदाखेरि उहाँले त्यस अन्जीको रूखलाई जरैबाट सुकेको देख्नुभयो उहाँले यहाँ 14 पदमा सराप्नु भयो 20 पदमा आएर अन्जीरको रुख त रुखैबाट सुकेको छ प्रेयर हेर्नुहोस् त परमप्रभु यीशु मसीहले पनि इन्डाइरेक्टली अगर श्राप दिए गर्दाखेरि रुखकै जराईबाट सुकेको प्रेयर हामी देख्दछौँ याद गर्नुहोला एक धेरै खतरनाक विषयमा बोलिराखेको छु म तपाईँको अगाडि हिब्रू 6:7-8 जुन जमिनले आफूमाथि सधैँ वर्षाले पानी पिउँछ र मानिसहरूको निम्ति खानजोत गरिएको छ र तिनीहरूको निम्ति मनपर्ने अन्न बाली उमार्छ त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ तर त्यसले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ अन्त्यमा त्यो जलाइन्छ सुन्नुहोस् है यहाँ जुन जमिनले आफूमाथि सधैँ वर्षाले पानी पिउँछ र मानिसहरूको निम्ति खनजोत गरेको छ र तिनीहरूको निम्ति मनपर्ने अन्न बाली उमार्छ र त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ हेर्नुहोस् है एउटा आशिषको कुरा भन्दैछ यहाँ यो चाहिँ परमेश्वरको वचन पालन गर्नेहरू प्रभुको डरमै हिँडेको कुरा यहाँ लेख्दै गरेको हामी देख्दछौँ भने तर आठले चाहिँ भन्छ तर त्यसले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ अनि अन्तमा त्यो जलाइन्छ यो चाहिँ श्राप हो त्यही कारणले गर्दाखेरि प्रियहरू यस्तो थुप्रो पदहरू प्रियहरू म तपाईँलाई अहिले दिन सक्छु श्रापको र आशिषको बारेमा बाइबलले कहिले काहीँ मानिसहरू वा थोकहरू श्रापको अधीनमा भएकोले वा अलग गरिएकोले तिनीहरूलाई नाश गर्नु परेको कुरा बताउँछ अर्थात् ती विनाशको लागि परमेश्वरमा अलग गरिएको थिए घरिघरि पाप गर्नेहरूको लागि प्रियहरू प्रियहरू बाइबलले कहिले काहीँ मानिसहरू वा थोकहरू श्रापको अधीनमा भएकोले वा अलग गरिएकोले तिनीहरूलाई नाश गर्नु परेको कुरा बताउँछ अर्थात् ती विनाशको लागि परमेश्वरमा अलग गरिएको थिए घरिघरि पाप गर्नेहरू प्रेर तपाईँलाई थाहा छ त्यो सदम र गमरा जब म दुईपल्ट गएँ सुन्नुहोस् है त्यो सदम र गमरामा जाँदै गर्दाखेरि सदम र गमरालाई परमप्रभुले जुन तरिकाले नष्ट गर्नुभयो अहिले पनि त्यो सदमको गमरामा प्रेर एउटा कुनै पनि पत्ताहरू छैन हरियाली पत्ताहरू छैन अहिले पनि तपाईँले सदम र गमरामा लट्ठीले गएर यसरी कोटाउनुहुन्छ भने चाहिँ आगो निस्किन्छ होला जस्तो त्यहाँको कन्डिसन अहिले पनि छ कालो कालो धुवाहरू कालो कालो थाकहरू कालो कालो डस्टहरू प्रेयहरू त्यो जग्गामा अहिले पनि प्रेयहरू छ हजार हजार वर्ष अगाडि परमेश्वरले सदमलाई नष्ट गरेको किन परमप्रभुले सदमलाई नष्टै गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो ल्यान्ड त्यहाँको जग्गा भन्दाखेरि चाहिँ त्यो ठाउँ मलाई सुन्नुहोस् है ल मलाई त्यो ठाउँलाई यस कारणले गर्दा आगो झार्नै पर्यो परमेश्वरले किनभने त्यो ठाउँमा चाहिँ यति साह्रो पापी मान्छेहरू थियो डरलाग्दो घिनलाग्दो व्यभिचारीहरू मूर्ति पूजकहरू मान्छेहरू थियो त्योभन्दा घिनलाग्दो कुरा चाहिँ एकपल्ट स्वर्गदूत त्यहाँ गएका थिए स्वर्गदूतहरू त्यहाँ गएका थिए स्वर्गदूतहरू जाँदाखेरि त्यहाँको मान्छेले स्वर्गदूत देखेको थिए अनि स्वर्गदूतहरूलाई त्यहाँको मान्छेलाई गएर टर्चर गरेर त्यो स्वर्गदूतहरूसँग शारीरिक सम्बन्ध राख्ने प्रयास गरेको थियो प्रियहरू स्वर्गदूतलाई पनि नछोड्ने भएको थियो त्यहाँको मान्छेहरूले स्वर्गदूतहरूसँग हामी शारीरिक सम्बन्ध राख्छौँ भनेर त्यहाँ गएर उनीहरूले झगडा गरेको थियो प्रियहरू त्यस्तो डरलाग्दो त्यो ठाउँ हो
मान्छे त मान्छे भयो त स्वर्गदूतसँग पनि शारीरिक सम्बन्ध हामी राख्छौं भने चाहिँ सदम र गमराको मान्छेहरु प्रियहरु थियो अनि परमेश्वरले निर्णय गर्नुभयो यो सदम गमराको म प्रकृति सदम र गमराको म केरे सम्पूर्ण त्यहाँको एरियाला म खत्म गर्दिन्छु त्यहाँको सम्पूर्ण भूमिमा हजार हजार वर्ष थाहा गरोस् मान्छेले कि पापले चाहिँ कति परमेश्वरले घृणा गर्नुहुन्छ भनेर आगो झार्न भयो प्रियहरु आगो अनि अहिले पनि त्यहाँ एउटा तपाईले हरियाली पाउनुहुन्न सदम र गमरामा एउटा पत्ता तपाईले हरियाली पाउनुहुन्न त्यो जग्गामा प्रियहरु अनि इवन लूतको स्वास्नी त्यो नुनको खाबो भएको अहिले पनि तपाईले पाउनुहुन्छ आधा छ टाउको चाहिँ छैन प्रियहरु लूतको स्वास्नीको अहिले त्यो कसरी काटेर कसरी ठोकेर त्यो सायद झरेको होला अहिले पनि लूतको स्वास्नी त्यहाँ तपाईले पाउनुहुन्छ प्रियहरु त्यो त श्रापलाई चाहिँ सरै डलाको तरिकाले परमेश्वरले श्रापलाई चाहिँ हेर्नु भएको प्रियहरु हामी देख्दछौं नि अर्थात त्यो विनाशको लागि परमेश्वरको अलग गरेको थिए घरिघरि पाप गर्नेलाई व्यवस्था 7:25 उडिएका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु किनकि त्यही नै तिमीहरूको निम्ति फन्दा हुनेछ किनभने परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति यो घृणित घृणित कुन पढ्दैछ मैले 7:25 घृणित फन्दा हुनेछ तिमीहरूको परमेश्वरको निम्ति घृणित कुरा हो तिमीले कुनै घृणित कुरा आफ्नो घरमा नल्याउनु नत्र त तिमीहरू त्यस त्यो जस्तै नाशको लागि अलग गरिनेछौ तिमीले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु किनकि त्यो नाशको लागि अलग गरिएको छ प्रियहरू यो तपाईँलाई थाहा छ हामी प्रभुमा आइसकेपछि के गर्नु हुँदैन भन्ने कुराहरू स्पष्ट लेखेको प्रियहरू हामी यहाँ पाउँदछौँ यौस 6:1 यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ राप बेसाएर त्यसमा त्यसका घरमा त्यसमा भएका मात्र बाँच्छन् किनभने हामीले पठाइएका जासुसलाई त्यसले लुकाएको थिए तर नाशको निम्ति अर्पण गरेको कुराहरूबाट तिमीहरू अलग रहनु नत्र त त्यो अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इजरायलको छाउनीलाई श्रापित तुल्याउनेछौ र त्यसलाई सङ्कटमा पार्नेछौ म प्रियहरू विश्लेषण गरिबस्न चाहदिनँ तपाईँलाई म खालि पढ्न मात्र चाहन्छु यौसु फेरि 7:1 तर नाशको निम्ति अर्पण गरिएका कुरामा इजरायलले अपराध गरे किनकि आकानले जो यहुदा कुलको जेरहको छोरो जब्दी त्यसको छोरो कर्मीको छोरो थियो नाशको निम्ति अर्पण गरिएको मालबाट केही कुरा लियो त्यसबाट त्यसकारण परमप्रभुको क्रोध इजरायलमाथि दन्क्यो यहाँ नाशको लागि नाश गरेको श्रापित कुराहरू लिएर राख्दाखेरि यहाँ के भएको कुराहरू प्रियहरू यहाँ तपाईँले 7:1 यौसुमा तपाईँले पढ्नुहुन्छ पहिलो राजा बिसको 42 किनकि राजालाई भने परमप्रभु यसो भन्नुहुन्छ मैले मार्न निश्चय गरेको मानिसलाई तैँले छोडिदिइस् यसकारण त्यसको प्राणको साटो तेरो प्राण र त्यसको प्रजाको साटो तेरो प्रजा हुनेछ 42 भन्छ तिनले राजालाई भने परमप्रभु यसो भन्नुहुन्छ मैले मार्न निश्चय गरेको मानिसलाई तैँले छोडिदिइस् यसकारण त्यसको प्राणको साटो तैँले तेरो प्राण र त्यसको प्रजाको साटो तेरो प्रजा हुनेछ प्रेरु यहाँ परमप्रभु रिसाएको परमप्रभुले अब यो मान्छेलाई अब खत्तम गर्न लागेको कुराहरू बाइबलले बताएको हामी पाउँछ यसको म विश्लेषण गर्न चाहदिनँ प्रियहरू अनि मलाकीको 4:6 भन्छ त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुतिर फर्काइदिनेछ नत्र त म आएर त्यस देशलाई श्राप दिनेछु त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ नत्र त म आएर त्यस देशलाई श्राप दिनेछु यहाँ श्रापको कुरा यहाँ कर्सको कुराहरू परमप्रभुले गर्दै गर्नुभएको खण्डहरू म तपाईँलाई पढिराखेको छु प्रियहरू श्राप भन्ने शब्द बाइबलभित्र छ परमप्रभुले मान्छेलाई श्राप दिनुहुन्छ भन्ने कुराहरूको म तपाईँलाई वर्णन गरिराखेको छु अनि व्यवस्था उन्तिसको बिसले के भन्छ त्यसलाई क्षमा गर्नलाई परमप्रभुले कहिले मन गर्नुहुने छैन तर उहाँको रिस र डाको ज्वाला त्यस मानिसमाथि पर्नेछ यस पुस्तकमा लेखिएको सबै श्राप त्यसमाथि ओइरिनेछ र परमप्रभुले त्यसको नाउँ आकाशमुनिबाट मेट्नुहुनेछ हेर्नुहोस् है व्यवस्थाको पुस्तक 29:20 त्यसलाई क्षमा गर्नलाई परमप्रभुले कहिल्यै मन गर्नुहुने छैन तर उहाँको रिस
डाको ज्वाला त्यस मानिसमाथि पर्ने छ यस पुस्तकमा लेखिएको सबै श्राप त्यसमाथि ओइलिने छ परमपुरी त्यसको नाम आकाश मुनिबाट मेट्नु हुनेछ प्रियहरु यो सबै कुरा आज तपाईलाई मैले भन्दै लगेको किन यति बखान मैले तपाईलाई गरे भन्दाखेरि चाहिँ परमप्रभुको वचन अनुसार नहिँड्नेहरु परमप्रभुलाई रिस उठाउनेहरु परमप्रभुको आज्ञा प्रतिज्ञालाई खेलवाड गर्नेहरु परमप्रभुलाई प्रियहरु हल्का सम्झिनेहरुलाई चाहिँ परमप्रभुले म तिमीलाई श्राप पनि दिन्छु तिमीले खेलवाड मलाई गर्यौ म तिमीलाई श्राप पनि दिन्छु म तिमीलाई कहिले क्षमा दिदिन तिमीलाई म खत्म गर्छु भनेर भनेको पनि प्रियहरु बाइबलमा पाउँछ बाइबलमा थुप्रै प्रभुको नामहरु छ तिमीहरुले एउटा कुरामा बताऊ परमप्रभु चाहिँ क्रिएचर हुनुहुन्छ उहाँ सृष्टिकर्ता एज अ क्रिएचर उहाँ सृष्टिकर्ता उहाँ हुनुहुन्छ प्रियहरु एउटा अनि परमप्रभु चाहिँ प्रोटेक्टर हुनुहुन्छ उहाँलाई हामी सुरक्षा दिने प्रभु पनि हुनुहुन्छ वा हामीले प्रोटेक्ट पनि गर्नुहुन्छ अनि नम्बर 3 मा चाहिँ गॉड चाहिँ हि गॉड चाहिँ गॉड आल्सो डिस्ट्रॉयर हाम्रो परमेश्वर चाहिँ सर्वनाश गरे पनि प्रियहरु परमेश्वर हुनुहुन्छ भनेर हामी बुझ्छौं उहाँ क्रिएचर हुनुहुन्छ सृष्टिकर्ता उहाँ प्रोटेक्टर हुनुहुन्छ तपाईले थप्नु पनि हुन्छ उहाँ हिलर हुनुहुन्छ उहाँ प्रोभाइडर हुनुहुन्छ थुप्रै तपाईले कुरा तपाईले जोड्न सक्नुहुन्छ थुप्रै उहाँको नामहरु छ तर एउटा नाम उहाँको छ त्यो उहाँ चाहिँ डिस्ट्रॉयर पनि हुनुहुन्छ उहाँ चाहिँ सर्वनाश ल्याउने पनि परमेश्वर हुनुहुन्छ प्रियहरु अनि हामीले परमप्रभुको सर्वनाश गर्ने काम सर्वनाश आउने हाम्रो परिवारमा फ्यामिलीमा आफ्नो जीवनमा सर्वनाश ल्याउने काम चाहिँ प्रियहरु हामीले कहिले पनि प्रियहरु गर्नु हुँदैन कहिले पनि हामीले सर्वनाश ल्याउने काम चाहिँ प्रियहरु गर्नु हुँदैन प्रियहरु यहाँ तपाईले देख्नुहुन्छ म बाइबल पढ्दिन जब प्रस्थानको 20 को 5 34 को 7 व्यवस्था 5 को 7 र 9 पद तपाईले पढ्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ नि हाउ लङ कर्सेस भन्दाखेरि कति वर्षसम्म परमेश्वरको श्राप रहिरहन्छ हाम्रो जीवनमा भनेर तपाईले भन्नु हुँदाखेरि त्यहाँ चौथो पुस्ता भनेर भनेको छ चौथो पुस्तासम्म म श्राप दिन्छु भनेको चाहिँ 400 वर्ष जस्तो प्रेयर रेले ठहरछ 300 देखि लिएर 400 वर्षसम्म चाहिँ श्राप परमप्रभुको लाग्छ हाम्रो जीवनमा हेर्नुस् है यहाँ प्रस्थान 20 को 5 34 को 7 व्यवस्था 5 को 7 र 9 पद तपाईले पढ्नु हुन्छ चाहिँ तिमीहरुको म पुस्ता पुस्तासम्म तेस्रो देखि चौथो पुस्तासम्म तिमीलाई म श्राप दिन्छु भनेर बाइबलमा भनेको प्रेयर हामी पाउँछौं परमप्रभुको वचनले पालन नगर्दाखेरि प्रेयरहरु हाम्रो बाजे बुझुले मेरो बाजे बुझुले धेरै परमप्रभु परमेश्वरलाई रिस उठाएको छ मेरो बाजे बुझुले किनकि मेरो बाजे बुझु चाहिँ परमप्रभुले मन नपर्ने कामहरु गर्नु भएको मूर्ति पूजा नगर भने मूर्ति पूजा गरे व्यभिचार नगर भने व्यभिचार गरे लडाईँ झगडा नगर लडाईँ झगडा गरे थुप्रै बाइबलको कामहरु नगर भनेको मेरो बाजे बुझुले गरे मेरो बाजे बुझुले गरे मेरो बाजे बुझुको बाजे बुझुले पनि प्रेयरहरु गर्यो अनि परमप्रभुले भन्नु भएको छ तेस्रोदेखि चौथो पुस्तासम्म चाहिँ तिमीहरूले चाहिँ के गर्नु के पाउँछ तिमीले दण्ड पाउँछौ भनेर भनेको छ तेस्रोदेखि चौथो पुस्तामा नेको 400 वर्ष प्रेयर 400 इयर हो याद गर्नु आज म के सिक्रेट कुरा तपाईलाई भनिराखेको छु किन छुटकारा पाउँदैन मान्छेले हिलिङ किन पाउँदैन किन मान्छेले धेरै पल्ट जीवन जिन्दगीमा आशिष महसुस गर्दैन म आज तपाईलाई के कडीहरु भन्न चाहन्छु प्रेयर प्रेयर व्यवस्था 30 को 19 र 20 आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु आशिष र श्राप राखेको छु अब जीवनै रोज ताकि तिमीहरूको बाल बच्चाहरू जिउन सक मेरो पछि चाहिँ भन्नुहोस् न तपाईँले आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु आशिष र श्राप राखेको छु अब जीवनै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक बाइबलले क्लियरली भनेको छ प्रेयर क्लियरली भनेको छ चर्च आउनेहरूलाई बाइबल समात्नेहरूलाई मैले तिमीहरूको अगाडि आशिष राखिदिएको छु अनि श्राप पनि राखिदिएको छु मैले तिमीहरूको अगाडि जीवन पनि राखिदिएको छु मैले तिमीहरूको अगाडि मृत्यु पनि राखिदिएको छु तिमी के रोज्छौ एउटा मेरो ठुलो बाइबलमा त्यहाँ ट्रान्सलेट गरेको छ तिमीहरू के रोज्छौ तर तिमीहरूलाई म भन्छु तिमीले आशिष नै रोज तिमीले जीवन नै रोज ताकि तिमीहरू पनि बाँच्छौ अनि तिम्रो शाखा सन्तान पनि बाँच्ने छ भनेर भनिन्छ प्रेयर प्रेयरहरू धेरैपल्ट हाम्रो बाजे बुझुले गरेका पापहरू पिता पुर्खाले गरेको पापहरू 400 वर्षसम्म प्रेयरहरू यो पुस्तासम्म प्रेयरहरू रहन्छ अनि धेरैपल्ट हामी क्रिस्चियन भइसक्दाखेरि चाहिँ हो हामीलाई थाहा छ ख्रिस्ट यीशुमा आएपछि ख्रिस्ट
को रगत द्वारा हाम्रो सबै पाप अधर्म क्षमा हुन्छ यो 100% हो यो सत्य हो तर बाजे बुजुको जो श्राप छ बाजे बुजुको जो अधर्म छ बाजे बुजुले कमाएको पाप र अधर्मको कुराहरू त्यसको इफेक्ट हाम्रो जीवनमा रहिरहन्छ भनेर म तपाईलाई कयौं इभिडेन्सहरू गवाहहरू दिन सक्छु एक दुईवटा दिन्छु केही समय फ्री तपाईलाई तपाई कसैले बिलाप 5 को 7 पढ्दिनुस् त बिलाप 5 को 7 5 को 7 मा मेरो पछि चाहिँ पढ्नुस् ल ल मलाई सुन्नुस् यता हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन् र अब उनीहरू छैनन् अनि हामी उनीहरूको अधर्मको फल भोग्दछौं एकपल्ट फेरि ल हाम्रो पिता पुर्खाले पाप गरे र अब उनीहरू छैनन् छैनन् अनि हामी उनीहरूको अधर्मको अधर्मको फल भोग्दछौं हेर्नुस् त बाइबल स्पष्ट भन्छ हाम्रो पिता पुर्खा नानीहरू नचल्नु न बाबाहरू हाम्रो पिता पुर्खाले पाप गरे सुन्नुहोस् है हाम्रो पिता पुर्खाले पाप गरे बाइबलले भन्छ अहिले उनीहरू छैन बाइबलले भनेको यो जीवन ज्योतिले भनेको होइन उनीहरू छैन तर उनीहरू गए पनि अहिले उनीहरूको पापको उनीहरूको अधर्मको फल चाहिँ अहिले हामी भोग्दैछौँ भन्छ कुरा बुझ्नुभयो अब बाजेको च्यानमा गएर फोपाको च्यानमा गएर मुमाको च्यानमा गएर बोजूको च्यानमा गएर उहाँको हड्डी निकालेर गएर रिसाउनु अब हामी गएर तपाईँले किन पाप गर्नुभयो भनेर हड्डीसँग रिसाउनु मिलेन रिसाउनु तर यसको केही प्रियहरू जडहरू कसरी हामी त्यहाँबाट छुटकारा पाउन सक्छौँ भन्ने कुराहरू म राख्न चाहन्छु तपाईँलाई प्रेयर फेरि केही वर्ष अगाडि त मलाई एउटा भाइले फोन गर्नुभयो पास्टर दाजु तपाईँलाई म फोनबाट रिक्वेस्ट गर्दैछु तपाईँलाई म चिन्छु तपाईँले चिन्नु नला मलाई मेरो घरमा एकदम गाह्रो छ हामी 20-21 वर्ष भयो प्रभुमा आएको हाम्रो कहिल्यै पनि राम्रो जीवनमा भएन हामी प्रभुमा एकदम राम्रो हामी छौँ तायतर दिन्छौँ सबै कुरा दिन्छौँ प्रभुको डर भएमा हिँड्छौँ हामी सबै कुरा हामी ठिक छौँ नोकरी पनि दिनुभएको छ तर हाम्रो घरमा कहिले पनि राम्रो सुपे फापे भएन हाम्रो घरमा सुँगुर ल्याउँछौँ सुँगुर मर्छ गाई ल्याउँछौँ गाई मर्छ हामीले मौरी पाल्यौँ मौरी मर्छ कुखुरा बोक बाख्रा सब ल्याउँछ सबै मर्छ कुनै कुरा पनि हुँदैन हाम्रो त्यस्तो घर छ 20-21 वर्ष भयो फर्स्टमा किन यस्तो भएको होला भनिकन चाहिँ एकदमै प्रेयरहरू एकदमै उहाँहरूको परिवारमा उहाँको फ्यामिलीमा चाहिँ अद्भुत तरिकाको त्यो कुराहरू प्रेयरहरू भयो अनि एक दिन म फोनबाटै प्रार्थना गर्दैछु फोनबाटै प्रार्थना गर्दैछु जाने इच्छा हुँदा पनि सकिराखेको छुइनँ प्रेयरहरू अनि एक दिन राति मलाई फोन आयो उहाँको विशेष गरेर त्यो घरको छोराबाट 11:30 लगभग भएको थियो सुत्न लागेको थियौँ पास्टरमा एकदम गाह्रो भयो मेरो उहाँ चाहिँ पल्टनमा हुनुहुन्छ आर्मीको मान्छे सरी पुलिसको मान्छे पल्टनमा छ बाहिर म अहिले यस्तो जग्गामा छु अहिले मेरो श्रीमती घरमा प्रार्थना गर्दै गर्दाखेरि मेरो पापा सबैजना प्रार्थना गर्दा गर्दा मेरो श्रीमती डङ्गै लडे अहिले श्रीमती त मरेको जस्तो भइराखेको छ अहिले पापा एकदमै मात्रामा अतालेर मलाई फोन गर्नुभयो अनि म तपाईँलाई फोन गर्दैछु प्लिज प्लिज प्रार्थना गरिदिनुहोस् न बुहारीको लागि भन्नुभयो एकपल्ट श्रीमतीलाई पास्टर यामालाई उठा उठा लु इमर्जेन्सी आ प्रार्थना गरौँ त त्यसले प्रार्थना गर्दै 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 गयौँ प्रार्थना गर्दै गयौँ अनि प्रार्थना गर्दै जाँदाखेरि चाहिँ सरी मैले उताको नम्बर मागेर उता मैले फोन गरेँ फोनमा प्रार्थना गर्दै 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 गएपछि चाहिँ त्यहाँदेखि चाहिँ घरको मैले विशेष घरको घरको पहिला बाउलाई फोन गर्दाखेरि बुहारी अहिले के भएको छ भन्दाखेरि चाहिँ फोनबाट हामी त प्रार्थना गर्दै थियौँ पास्टरमा हामी अनि मेरो बुहारी त एकदम राम्रो छ भिजनेरी भिजन देख्छ तर अहिले ऊ डङ्गै लड्यो लडेपछि मरेको जस्तो भइराखेको छ खुट्टा हातहरू चिसो भएको छ र अतालेर मैले फोन गरेको मेरो छोरालाई अनि तपाईँलाई छोराले फोन गर्नुभएछ अनि फोनबाट मैले प्रार्थना गर्दै लाँदाखेरि चाहिँ मैले यसरी भने लु तपाईँको बुहारी त भुइँमा लडिराखेको छ अब केही पनि सुन्दैन तर यो मोबाइल चाहिँ तपाईँले उनको कानको छेउमा राख्नुहोला अनि तपाईँले चाहिँ भजनसँग 191 को 16 पद जो छ त्यो चाहिँ तपाईँले 3 पल्ट दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु होला ल उहाँको कानमा भने मैले भजनसँग 191 को 16 त निकै लामो छ त्यहाँ त अब तपाईँलाई थाहा छ कि छैन त्यो पदहरू निकै लामो छ यो चाहिँ विश्वासीले चाहिँ पुरा रोटेर राख्नुपर्छ भजनसँग 191 को 16 चाहिँ पुरै भात खाएको जस्तै डेली खानुपर्छ हामीले त्यो वचन चाहिँ अनि घरको बाबुलाई मैले भने 3 पल्ट ठुलो ठुलो स्वरले उहाँको कानमा चाहिँ पढेर सुनाउनु तपाईँको बुहारी चाहिँ 3 पल्ट पढिसक्दा जाँदा जुर उठ्छ भनेर मैले भने हालेलुया अनि 3 पल्ट ससुरा बाबालाई चाहिँ मैले पढेर सुनाउनु भने मैले फोन काटेँ
Abro chosko bises yong aguar lai mani ready gare yong aguar lai ready gare chapa jana lai ani ami satar jana fasting set gayo prayer fasting set jana gari ami kena khai gayo ani mani umar lai pini mani tamari mani kena khai bosnu wala jaba ami gayo gayo pachi chai ani prayer jaba bhitra ami gayo gayo pachi chai mani mero chosko jaman lai gitar bok lage tilu nani timile aradhana suru gara bhani maile मैले केही पनि सोधेको छैन त्यो घरमा गएर के कारण धेरै कुरा थाहा भइसकेको छ जब हामीले 10-15 मिनेट आराधना गर्दै गर्दै गर्दाखेरि एउटा 11 वर्षको भूतात्मा आयो अगाडि प्रेयर एउटा भूतात्मा अगाडि आयो 11 वर्षको नानीको भूतात्मा आएर बस्यो अनि बसेपछि मैले रोके आराधना रोके रोक आत आराधना रोके घरको आमा बाबालाई सोधे तपाईको घरमा नि को चाहिँ 11 वर्षको मान्छे चाहिँ सुसाइड गरेर मर्यो एक्सिडेन्ट गरेर सरी एक्सिडेन्ट भएर मरेको छ भनेर मैले भने अनि भन्दाखेरि घरका मान्छेहरू तर्से अनि हाम्रो नाति केटा चाहिँ 11 वर्षमा चाहिँ मरेको एक्सिडेन्ट भएर मर्यो कसरी मर्यो भन्दाखेरि चाहिँ यो हाम्रो आँगनमा ठूलो किम्बुको रुख थियो अनि किम्बु चाहिँ एकदम राम्रो फल्थ्यो अनि नाता नातिनु चढेर किम्बु खान्थ्यो एकदिन नाति केटा चाहिँ निकै माथि गएर किम्बु किम्बु टिपेर खाँदा गर्दाखेरि चाहिँ उसको त्यो हाँगा लुछेर चाहिँ मुनिपट्टि चाहिँ ढुङ्गा थियो ढुङ्गामा टाउको गएर स्पट डेड Prayer is spotted by your Mary prayer. Nanti mal, itu butat mati ayo. Bisa sih kok kurang kerja sih buat apa? Bisa sih kok kerja. Ani feri pratna kerja jangan ada kerjai. Tiada kini malah keiparan problem. Pilih kok kurang prakot gunu ayo. Ani mainle, kahar kok baca kok butat mati ke prayer. Ani baca kok butat mati cai. Ekta mai dollar tu terikat itu kahalas rapi kok dek. Hei, borsa gadi baca tu ayo cai na. अनि परमपुरीवाला भन्नुभयो घरको बाजेले सरापेको छ कहिले पनि जिन्दगीमा गरि नखाओस् भनेर कहिले पनि जिन्दगीमा इनेको जिन्दगीमा सुबे फापेओस् भनेर यसरी नहोस् भनेर सरापेको छ अनि मैले घरमा तपाईको बाजे छ तपाईको घरको घरको पुर्खा बाजे छ कि छैन भने त बाजे त पहिला मरेर गएको मैले पनि तपाईको घरमा बाजेले सरापेको छ एकदम डडा त श्राप गरेको छ भन्दाखेरि घरको बाऊ आमाले स्वीकार गर्नुभयो बाजे चाहिँ प्रिय साधु थिएछ अनि साधु मान्छे चाहिँ साधु काम गर्ने कुनी के हुन्थ्यो कसो हुन्थ्यो जहिले पनि घरमा आएर श्राप थिएछ प्रियहरु पहिला प्रभु आउनुभन्दा धेरै वर्ष अगाडि अनि भन्दैछ तिम्रो घरमा चाहिँ तिमीहरु चाहिँ खरानी हुनु तिमीहरुको घर चाहिँ भूस हुनु तिमीहरुको घरमा सन्तान नहुनु तिमीहरुको घरमा कहिले सुपे फापे नहुनु त्यसै पनि श्रापी बस्थे रे त्यो बाजेले अनि अन्तमा गएर त्यो श्राप त्यो बाजे चाहिँ तल दुधे खोलामा कहाँ गएर मरे अरे सुसाइड गरेर त्यसरी एक्सिडेन्ट भएरै मरे अरे त्यो बाजे पनि प्रियहरु अनि प्रियहरु त्यो कुरा क्लियर भएपछि प्रभुले मलाई भन्नुभयो यो घरको बिहाबमा आज तिमीहरु रुह यो घरको बिहाबमा जुन श्राप छ श्रापेको छ घरको बाजेले श्राप परे किनकि बाजेले तन्त्र मन्त्र गर्थ्यो बाजेले पनि भूतात्मा खेलाउँथ्यो बाजेले पनि धामी जाग्नेको कामहरू गर्थ्यो साधु थियो अनि साधु काम त परमेश्वरले मन पराउनुहुन्न बाइबलले नगर्नु भनेको छ अनि बाजेले त पाप गरेको नै थियो अलरेडी बाजेमा त श्राप थिए नै थियो प्रियहरु त्यो त बाजेले कमाउँदै लिएको प्रियहरु बोझले कमाउँदै लेख अनि हामीलाई भन्नुभयो प्रभुले तिमीहरु रुनु आज यो घरको श्रापको श्रापको पक्षमा भएर तिमीहरु रुनु विपक्षमा भएर रुनु यो घरको लागि क्षमा मागिदिनु भनेर हामीलाई भन्नुभएपछि मैले हाम्रो कंग्रिगेसन हामी गाको छौँ जो 7-8 जना हाम्रो नानीहरूलाई मैले भने हामी आज रुनु पर्छ यहाँको लागि अनि घरको मान्छेलाई पनि भने तपाईहरु रुनु सक्नुहुन्छ नि तपाईहरु रुनु प्रेयरहरू अनि हामी आराधना गर्दै रुनु थाल्यौँ बिलाप गर्न थाल्यौँ हाम्रो टिम प्रेयरहरू बिलाप गर्न थाल्यौँ लगभग 1.5 घन्टा 2 घन्टा जस्तो प्रेयरहरू हामीले बिलाप गऱ्यौँ गिटार बजाउँदै रोयौँ सबै घरको मान्छेले पनि रोयो घरको मान्छेले पनि सबै रोयो हामीले रियली त्यो घरको दुःख कष्टलाई देखेर त्यो घरको श्रापको अगेन्स्टमा प्रेयरहरू हामी रोएपछि परमप्रभुले प्रेयरहरू त्यहाँदेखि तेल र अनि पानीमा प्रार्थना गरेर लगाउनु भयो नुनमा प्रार्थना गरेर लाउनु भयो अचम्मत्रकाले परपट्टि मलाई एउटा आवाज दिनुभयो मलाई भन्नुभयो छोरा आज तिमी र तिम्रो टिमले चाहिँ यो घरको पक्षमा रोएको कारणले गर्दा बिलाप गरेको कारणले गर्दा अनि यिनीहरू सँगसँगै यिनीहरूले पनि बिलाप गरेको कारणले गर्दा आजदेखि चाहिँ घरमा अब श्राप छैन आजदेखि यो श्राप हटेर गयो भनेर प्रौढीमालाई एकदम क्लियरली भन्नुपछि हाम्रो टिमलाई मैले सब त्यहाँको साथी कहाँ कहाँ छ नुन तेल प्रेयरहरू त्यो पानीमा प्रार्थना गरेको सबै हामीले साथी साथीमा गएर प्रेयरहरू छर्क्यौँ अनि तपाईँलाई म भन्छु त्यसको बादमा हामीले त्यहाँ फास्टिङ तोड्यौँ उहाँले हामीलाई
भेटिरु दिनु भ अनि फर्केर आएपछि प्रेयरहरु त्यो दिनदेखि अचम्म तरिकाले मैले यो पनि भनिलु अब तपाई कुखुरा पाल्नु तपाई सुंगुर पाल्नु तपाई मौरीहरु पाल्नु तपाई के पाल्नु सब पै तपाईको अब दिन कहिले पनि मर्दैन आजैको छुटकारा भयो भनि गरे मैले डिक्लेअर गरे किन प्रभुले मलाई भन्नु भएको थियो प्रेयरहरु प्रेयरहरु त्यसको बाद उनीले सुंगुर कुखुरा बाख्रा इवन त्यही अहिले पुत्काको म पनि पाल्छ मैले पुत्काको म 10,000 गरेर मैले त्यहाँबाट लास्ट इयर किने पनि प्रेयर पोतकागामा सबै अहिले त्यो घरमा राम्रो भएको छ हालेलुया कम्प्लिटली छुटकारा भयो प्रेयर 21 वर्षको बादमा प्रेयर छुटकारा भयो 21 वर्षको बादमा प्रेयर क्रिश्चियन भएको 21 वर्षको बादमा छुटकारा प्रेयर भयो हेर्नुस् त यत्रो वर्षसम्म त्यो घरमा कर्स थियो यत्रो वर्षसम्म प्रेयर त्यो घरमा प्रेयर कर्स थियो मेरो सन्तान हामी दुई जना दाजुभाइ इनै छौ हाम्रो सन्तानमा चाहिँ जहिले पनि झुण्डेर मर्ने हाम्रो बाजे काकाहरु झुण्डेर मर्ने कति जना पहिला हाम्रो आफन्तहरु लडेर मरेको झुण्डेर मरेको अनि हामीलाई चाहिँ झुण्डी मर्ने सन्तान भन्थ्यो प्रेयर हामीलाई चाहिँ वादिरी राई चाहिँ झुण्डी मर्ने सन्तान भन्थ्यो नराम्रो लाग्थ्यो हामीलाई अनि मेरो गुरुले सिकाउनु भयो चर्चमा मेरो धर्मगुरुले मलाई काउन्सिलिङ गर्नु भयो तपाईं रुनु तपाईंको परिवारको कर्सको अगेन्स्टमा तपाईं रुनु भनेर रुनु सिकाउनु भयो अनि रनै मैले डेली 8 घण्टा प्रार्थना सुरुवात गरे त्यसपछि त मैले मेरो भाइबहिनीलाई सिकाए प्रार्थना गर्दै गर्दै गयौ अनि आज जति हामी प्रमा भयो प्रेयर हामी दाजुभाइ आएको हाम्रो परिवार आएको प्रेयर आज 29-30 वर्ष भयो हामी प्रमा आएको हामी प्रभुमा आइसकेको बादमा हाम्रो गाउँमा कोही पनि मान्छे प्रेयर हाम्रो सन्तान झुण्डेर मरेको छैन हालेलुया त्यो कर्सलाई प्रेयर रोकिदिनु भयो अनि प्रेयर म तपाईलाई अझै गहिरो कुरा बताऊ केही वर्ष अगाडि मलाई परमप्रभु परमेश्वरले अमेरिकामा हुँदाखेरि मेरो फ्यामिलीको लागि यसरी भन्नुभयो तिमीहरू फ्यामिली चाहिँ बटु लिएर दुई महिना तीन महिना तिमीले प्रार्थना गर्नु त्यसमा तीनवटा स्ट्राटेजी प्रभुले मलाई दिनुभयो मैले तिमीहरूलाई खिल्लाको पाप अधर्मको घरानाबाट मैले तिमीलाई निकाले त्यसको लागि तिमीले धन्यवाद चढाउनु त्यो तिमीहरूको भेटघाटमा अनि साथमा फेरि कहिले पनि पाप अधर्म नगरिकन शुद्धतामा पवित्रतामा सेवा गर्नु भनेर तिमीले प्रार्थना गर्नु उपवास बस्नु अनि पछाडि गएर तिमीले शुद्धता र पवित्रताको साथमा सेवकै गर्दै जाँदाखेरि धेरै संसारमा गएर तिमीले पाप र अधर्म भएको मानिसहरूको बिचमा पनि तिमीले सेवकाइ पुर्याउनु पर्छ र उनीहरूको लागि पनि तिमीहरूले विलापको लागि प्रार्थना गर्नु त्यस्तो मान्छेहरूको जीवनमा तिमीले सेवा पुर्याउनु पर्छ र उनीहरूको जीवनमा छुटकारा होस् भनेर प्रार्थना गर्नु भनेर स्ट्राटेजी दिनुभएपछि हामी दाजुभाइ बहिनी हामी मिलेर दुई तिन वर्ष कन्टिन्यू प्रेयर हामीले प्रार्थना गऱ्यौँ यो वर्ष हामीले गर्न पाएनौँ धेरै कुरोले गर्दा तर 24 फेरि हामी सुरुवात गर्ने मैले सोचेको छु हामी सरसल्लाह गर्दैछु प्रेयरहरू एक दुई कुरा म तपाईँलाई बताऊँ हामी सिक्किम गयौँ हाम्रो बहिनीहरूको घरमा नेपाल हाम्रो भाइ नेपालमा सेवा गर्नु त नेपालमा हामी गयौँ सिलगढीमा हामीले गऱ्यौँ फेरि सिक्किम दार्जिलिङ घरमा हामीले चक्कर लाउँदै प्रेयरहरू हामीले प्रार्थना गऱ्यौँ हाम्रो परिवारको प्रार्थना प्रेयरहरू हाम्रो फ्यामिली मात्रैको प्रार्थना अनि म दार्जिलिङको मेरो घरको एउटा टेस्टिमनी तपाईँलाई भन्दैछु एक रात हामी राति 1:30 लगभग हामी रोएर प्रार्थना गऱ्यौँ धेरै हामीले प्रार्थना गऱ्यौँ हाम्रो बाजे बुजुले गरेको अपराधहरू हाम्रो आमा बाउले गरेको अपराधहरू हाम्रो पिता पुर्खाले गरेको अपराधहरूलाई सम्झिँदै हामीले रोएर प्रार्थना गरेपछि 1:30 बादमा लगभग फेरि हामी सुत्यौँ सुतेपछि 1:30 जब म निदाउन खोज्दै थिएँ मेरो मुखमा कालो रगतको फालचारो आयो सुक्खा रगतहरू प्रेयर मेरो मुखमा आयो रगत लिक्विड रगत होइन सुक्खा रगत कालो रगतहरू गनायो मलाई अनि यसो टर्च लाइट बालेर हेरेँ यो त रगत हो मुखमा रगत निस्किँदै तर सुक्खा रगत हो तपाईँलाई थाहा छ आँटाको रोटीहरू खाँदाखेरि कोही बेला अल्झिन्छ हौ त्यस्तो तरिकाले रगतहरू आयो अनि म बाथरुममा गएपछि पुरा खकाले गनाएँ उहिलेको पुरानो रगत गनायो मुखबाट धेरै त्यस्तो सुक्खा रगत गयो मेरो म बिमारी छुइनँ म ठिक छु अनि मेरो श्रीमतीलाई भने श्रीमती अनि अचम्म भयो मेरो मुखबाट डरलाग्दो कालो खुनहरू गयो सुक्खा खुनहरू गयो लिक्विड त होइन पापा सोध्नु प्रभुलाई सोध्नु भनेर भन्नुभयो प्रेयर अनि म डराएँ बिमारी छु भने डराएको होइन है प्रेयर मेरो पेटमा के भयो होला भने डराएको होइन तर के प्रभुले साइन दिँदै हुनुहुन्छ जब मैले प्रभुसँग रोएर सोध्न थालेपछि प्रभुले मलाई सुस्तरी भन्नुभयो छोरा तिमीले र तिम्रो परिवारले उहिले देखेको बाजे बुझेको जो पाप र अधर्महरू मानेर तिमीले पश्चाताप गरेर आज तिमीले स्वीकार गरे मेरो सामनेमा अनि तिम्रो बाजे बुझुबाट तिम्रो उहिले एन्सेस्टरबाट आएको जो पापहरू छ अधर्म छ त्यो तिमीहरूको रगत रगतमा पनि अहिलेसम्म छ अनि रगत रगतमा भएको कारणले गर्दा आज तिमीले छुटकाराको प्रार्थना गर्यो पश्चाताप प्रार्थना गर्दाखेरि चाहिँ तिम्रो सन्तानको
पाप जो छ त्यो चाहिँ अब छुटकारा भएर जाँदै छ तिमीहरुको परिवारबाट अब जाँदै छ म यो तिमीहरुको पापलाई म क्षमा गरिकन तिमीलाई म अब पवित्र पार्दै छु भन्ने एउटा चिन्ह तिमीलाई म दिदै छु भन्नु भयो हालेलुया फेरु म छक्कै परे म सम्मित भए त्यो तरिकाले हाम्रो शरीरभित्र उहिले बाजे बोजूबाट हाम्रो डीएनएमा आएको हुँदो रहेछ प्रियहरु पापहरु डीएनएमा आएको हुँदो रहेछ प्रियहरु हाम्रो जीवनमा अधर्मको कुराहरु प्रियहरु हामी रुन सक्नु पर्छ प्रियहरु धेरै पल्ट किन व्यभिचार गर्ने मान्छेले कहिले पनि व्यभिचार छोड्न सक्दैन हत्या गर्ने मान्छेले किन हत्या गर्न छोड्दैन मदबन्दी र खान्छेले किन मदबन्दी र खान छोड्दैन विभिन्न एक्सिडेन्ट हुने मान्छे घरमा किन एक्सिडेन्ट सकिँदैन भन्दा त्यो श्राप त्यो कर्स धेरै पल्ट बसिरहेको हुन्छ प्रियहरु परिवारमा फ्यामिलीमा बसिरहेको हुन्छ प्रेयर याद गर्नु होला तपाईँ र म क्रिस्चियन भएर इजी हामीले लिनु हुँदैन यहाँ श्रापको कुराहरू जो छ त्यो चाहिँ हटेको प्रेयरहरू हटाउनु सक्नुपर्छ हामीले हाम्रो परमप्रभुसँग गएर हामी गिडगिड आउनु सक्नुपर्छ हामी गएर हामीले पुरा पश्चाप सहित प्रेयर हामीले प्रार्थना गर्नु सक्नुपर्छ प्रेयरहरू हालेलुया यो 10 मिनटमा यो 5 मिनटमा रोएर यो 10 मिनटमा रोएर हिल हुने कुरा होइन प्रेयरहरू यसलाई कन्टिन्युसन निरन्तरता तेह्र प्रेयर हामी रुन पर्ने कुराहरू हुन्छ तर तपाईँहरू धेरैपल्ट पास्टरज्यूले छुनु साथ पास्टर जोएलले छुनु साथ अपराम पास्टरले छुनु साथ निको हुन चाहनुहुन्छ राम्रो तर आफै कहिले रुनुहुन्न आफूले कहिले पश्चाप गर्नुहुन्न प्रेयरहरू आफू रुनु सक्नुपर्छ प्रेयरहरू आफूले विलाप गर्नु सक्नुपर्छ आफ्नो कर्सलाई श्रापलाई हटाउनको लागि हालेलुया हालेलुया प्रेयरहरू सक्न लागि अब म ख्रिस्टको रगतको सुरक्षा पाइएन र पश्चापी प्रार्थना गरिएन भने अहिले पनि श्राप लाग्न सक्छ प्रियहरू ख्रिस्टको रगतको सुरक्षा पाइएन र पश्चापी प्रार्थना गरिएन भने अहिले पनि श्राप लाग्न सक्छ म तपाईँलाई जेन्युन एक दुईवटा टेस्टिमनी आज भन्दैछु सुन्नु होला बानी गरे यस्तो अगमबानी गरे तपाईँहरूको मण्डलीमा धेरैजना दिदी बहिनीहरूको बच्चा भएको छैन रहेछ नानी भएको छैन रहेछ अब परमप्रभुले तपाईँलाई नानी दिँदै हुनुहुन्छ भनेर मैले अगमबानी गरेँ नेक्स्ट इयर पनि बोलाउनु भयो जाँदाखेरि चारजना नानीका आमाहरू नानीसँग आउनुभयो सुरुमै अनि पास्टर बाले भन्नुभयो पास्टर बा पोहोर तपाईँले अगमबानी गर्नुभएको आमाहरू नि कति वर्षसम्म नानी भएको थिएन हेर्नुहोस् न तपाईँले अगमबानी गर्नुभएपछि प्रभुले प्रार्थना सुन्नुभयो अगमबानी पुरा भयो चारजना नानीका आमाहरू नानीसँगै आएको तपाईँलाई खदा लाउनु भनेर सुरुवातमै त्यो नानीका आमाले मलाई खदा लाउनु भयो हालेलुया तर असम्मित म भए दोस्रो दिनको बेलुका स्थानीय पास्टरी आमाले मलाई भन्नुभयो पास्टर बा अगमबानी सबको लगभग पुरा भयो तर हाम्रो घरमा त अगमबानी पुरा भएन तपाईँको घरमा नानी छैन र नानी छैन हो र नानी छैन ल भोलि म तपाईँसँग बस्छु भनेर सबैको सेवा सकेर प्रार्थना सकेर 11 बजी रातिदेखि चाहिँ मेरो हाम्रो गुप्त रुममा हामी 3 पास्टरी आमा पास्टर बा म भुइँमा बस्यौँ सफामा नबसेर भुइँमा यस्तो चटाइ राखिएको थियो भुइँमा बस्यौँ हामी देवप्रति पास्टरियामा दाहिनेपट्टि पास्टर बाउ अनि म के चाहिँ त्यस्तो कडी होला पास्टरियामाले बिहा गरेको 12 वर्ष भइसक्यो पास्टर बाउसँग होली म्यारिड गरेको बच्चा छैन प्रार्थना गर्दै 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 15-20 मिनट गएपछि परमप्रभुले मलाई एउटा जो आवाज दिनुभयो अनि मैले पास्टर पास्टरियामालाई भने तपाईँको दुईजनाको पास्टरियामा र पास्टर बाउकोमा आमा एकजना तपाईँको आमाले चाहिँ श्रापेको छ तपाईँको परिवारमा बच्चा नहोस् भनेर श्रापेको छ अनि त्यो पास्टर यहाँमा रुन थाल्नु भयो अनि रुँदै रुँदै गएपछि हो पास्टर बा मेरो सासू पास्टर बाको आमा सासूले श्रापेको छ अनि कसरी सासूले श्रापेको क्रिस्चियन होइन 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 क्रिस्चियन नहुँदा पनि श्राप दिएन त किन चाहिँ श्राप्नु भयो भन्दाखेरि चाहिँ म चाहिँ सासू आमाले चाहेको बुहारी होइन म चाहिँ सासू आमा चाहिँ अब अन्य जात थियो सासू आमाले जुन चाहिँ बुहारी मन पराएको थियो त्यो चाहिँ मेरो घरमा अब पास्टर बाउले बिहा गरेन मलाई लभ म्यारिड गरेर उहाँले ल्याउनु भयो बिहा त हाम्रो पवित्रै भयो तर मेरो आमाले मन पराएको बुहारीको परिन अनि आमाले चाहिँ बिहाको दिन सिधा हामी दुईजनालाई भनेको तिमीहरूको चाहिँ झिट्टी ओढोस् तिमीहरूको बालबच्चा नहोस् मेरो यो श्राप छ भनेर मेरो आमाले भनेको आमाले प्रियहरू श्रापेको कुरा सासू आमाले श्रापेको कुरा पास्टर आमाले मान्नुभयो अनि मैले आमा जीवित हुनुहुन्छ अहिले पनि जीवितै हुनुहुन्छ कति टाढामा हुन्छ निकै टाढामा बस्नुहुन्छ यदि नजिकमा भए चाहिँ म जान्थेँ अनि मैले यसरी भने पास्टरियामा पास्टर बाबु के उपाय छ अब केही उपाय छैन तपाईँ कसरी पात लगेर जानु कसरी पात लगेर गएर चाहिँ तपाईँले आमालाई सरी भन्नु आमा तपाईँले श्रापेको श्राप लाग्यो हाम्रो घरमा हाम्रो अहिलेसम्म बच्चा भएको छैन अब तपाईँले यसरी भन्नु हामीलाई मेरो श्रीमाथि हात राखेर भन्नु बुहारी म तिमीलाई आशिष दिन्छु तिम्रो जीवनमा बच्चा होस् तिम्रो जीवनमा बालबच्चा होस् भनेर आमाले जबसम्म भन्दैन
भन्दैन तपाईसँग बच्चा हुँदैन आमा त अन्य जाति हो तपाईले मनाउन सक्नु ल आमालाई गएर भनेर मैले भने हुन्छ हामी त्यसै गर्छौ प्रेयर पछाडी गएर मैले अपडेट लिए पास्टर बाउ जानु भयो पास्टरी आमा जानु भयो कसरी पात लगाएर आमाले अपॉइंटमेन्ट दिएन मैले श्रापे श्रापे मैले जे भने भने म फर्काउँदिन मेरो श्राप म फर्काउँदिन तिमीहरुको कसरी पात चाहिएन तिमीहरुको कुनै पनि कसरी पात मरिदिम आमाले आमा अहिले सबै जीवित हुनुहुन्छ तर आशिष दिएन प्रेयर आमाले अहिले सबै पास्टर एमको नानी भएको छैन पास्टरनी आमा अहिले सबै नानी भएको छैन प्रेयर अनि धेरैले प्रश्न गर्छ क्रिश्चियनलाई श्राप लाग्छ कि लाग्दैन धेरैले भन्छ प्रेयर प्रश्न गर्छ यसमा धेरैले लाग्दैन लाग्छ म त प्रमाण दिन्छु प्रेयर घरमा गएको त लडाई हुँदै रहेछ त्यो घरमा हामी जवान थियो 22-23 वर्षको लडाई हुँदै रहेछ अनि एकजना जवानले चाहिँ एउटा भाइले चाहिँ विवाह गर्नु भएको थियो अनि त्यो घरमा लडाई हुँदै थियो घरको आमा परिवारमा लडाई हुँदै थियो के एउटा फ्यामिलीको कुरा म गर्दैछु अनि लडाई हुँदै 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 गएपछि चाहिँ क्रिश्चियन आमा ल सुन्नुहोस् है क्रिस्चियन आमाको कुरा गर् अघि त अक्रिस्चियन आमाको कुरा गर्दैछु अब क्रिस्चियन आमाको कुरा गर्दैछु क्रिस्चियन आमाले हाम्रै सामनेमा श्राप्नु भयो छोरा र बुहारीलाई श्राप्नु भयो तिमीहरूको बच्चा नहोस् तिमीहरूको बच्चा तुओस् हामी त अब जवानै भए पनि शिक्षा पाएको थियौँ हामीलाई गुरुबाले शिक्षा दिएको थियो श्राप्नु हुँदैन भनेर किन हितोपदेश 8:21 भन्छ जीवन र मृत्युको शक्ति बोलीमा छ अनि के भन्नुभएको होला नि यो आमाले के भन्नुभएको होला यो आमाले हामीलाई चिसो पस्यो एकदम चिसो पस्यो हामीलाई यसरी नभन्नु पर्ने आमाले आफ्नै बुहारीलाई छोरालाई नभन्नु पर्ने एनिवे बिदा भएर हामी फर्केर आयौँ पछाडि गएर अभाग्य वंश त्यो व्यक्तिको 7-8 महिनामा नानी मरे प्रेयर नानी पेटमा मरे प्रेयर नानी मिसकाइज भएर गयो गाह्रो भयो धेरै गाह्रो भयो उहाँलाई धेरै गाह्रो भयो धेरै गाह्रो भयो धेरै गाह्रो भयो आफ्नै आमाले श्रापेको नानी मरेर गयो प्रेयर त प्रभुलाई धन्यवाद पछाडि गएर मैले सुने मैले काउन्सिलिङ गरेँ हामीले काउन्सिलिङ गऱ्यौँ हामीले काउन्सिलिङ गरेर धेरै काउन्सिलिङ गर्दै जाँदा पछाडि गएर आमाले फेरि त्यो कुरा बुझ्यो मैले श्रापेकोले गर्दा श्राप लाग्यो भने त धन्न आमाले फेरि पनि प्रभुलाई क्षमा मागिकन फेरि त्यो परिवारलाई बुहारी र छोरालाई आशिषको रूपमा तिमीहरूको बच्चा होस् तिमीहरूको नानी होस् भनेर फेरि आशिष दिनुभयो प्रभु धन्यवाद आज परमेश्वर मलाई बालबच्चा दिनुभएको छ हालेलुया बालबच्चा भयो प्रेयर फेरि यो त क्रिस्चियन टु क्रिस्चियनको कुरा गर्दैछु तर अघि पास्टरनी आमाको चाहिँ अक्रिस्चियनको कुरा प्रेयर त्यो आमाले फेरि दिएन श्राप प्रेयर अनि अहिले मैले तपाईँलाई भन्दै गर्दा परमेश्वरको श्राप धेरैपल्ट हाम्रो जीवनमा पर्छ हाम्रो फ्यामिलीमा पर्छ भन्ने कुरा गर्दै गर्दाखेरि मैले फेरि तपाईँलाई भन्दै गर्दा हाम्रो आमा बाउले दिएको श्राप पनि आशिष पनि अनि श्राप पनि लाग्छ प्रेयर धेरैपल्ट नानीहरूलाई तर हामी त हाम्रो नानीलाई हतपत श्राप दिँदैनौँ श्राप दिन्छौँ र दिँदैनौँ हामी हतपत श्राप दिँदैनौँ सुन्नुहोस् है हामी क्रिस्चियनहरूले कहिले हाम्रो नानीलाई श्राप दिँदैनौँ याद छ हामी श्राप दिन्छौँ हामी दिँदैनौँ तर एउटा कुरा म तपाईँलाई भन्छु हामी आमा बाउलाई श्राप दिँदैनौँ तर आमा बाउको मन दुखायो भने चाहिँ याद गर्नुहोला आज जवानले याद गर्नुहोला है आमा बाउको मन दुखायो भने चाहिँ बहुत खतरनाक हुन्छ फेरि धर्मगुरुको मन दुखायो भने र आमा बाउको मन दुखाएर आमा बाउ रुयो र धर्मगुरु रुयो भने चाहिँ नि बहुत डरलाग्दो प्रेयर हो श्रापै त म भन्दिनँ तर त्यसको असर चाहिँ पर्छ यो मसँग केही प्रमाणहरू छ मेरो गुरुबा म नाम लिँदिनँ मेरो ठुलो गुरुबालाई आजभन्दा धेरै वर्ष अगाडि म त्यति बेला गुरुबासँग सेवा गरिराखेको थिइनँ म दार्जिलिङतिर थिएँ अनि गुरुबाको मैले पछाडि गवाई मैले सुने म सिलगढीमा मेरो गुरुबासँग काम गर्दै थिएँ 95 प्रधान नगरमा एउटा नेपालबाट एकजना प्रौको दास म चिन्दिनँ थिएँ 95 कुरा आई वाज सो यङ त्यति बेला एउटा मान्छे आएर मेरो गुरुबाको अफिस मेरै छेउमा हुनुहुन्थ्यो टेबल अनि भुइँमा गएर गुरुबालाई गएर ढोक गरेँ रोयो सुन्नुहोस् है पास्टरबा मैले तपाईँको मन दुखाएँ मैले तपाईँको मन दुखाएँ मैले तपाईँको हृदय तोडेँ मैले तपाईँलाई आरोप लगाएँ मैले तपाईँलाई पैसा खायो भनेर आरोप लगाएँ गुरुबा मलाई क्षमा गर्नु म मान्छेको होरमा लागे मलाई क्षमा गर्नु मेरो त सर्वनाश भयो नेपालमा गएर मेरो झिट्टी उड्यो मेरो सबै गाईबस्तु मर्यो मेरो सम्पूर्ण सेवकाई खत्तम भयो मेरो जमिनहरू पनि कुड्कीमा लाग्यो अहिले म भिखारी भएको छु अनि हिजो अस्ति प्रार्थना गर्दै गर्दा मैले एउटा प्रमुख आवाज सुने तैँले चाहिँ मेरो दासको हृदयलाई तोडे
भएको छ मेरो दासलाई तैले मेरो दासको दासलाई तैले आरोप लगाएको छस् मेरो मेरो दासको मन दुखेको छ त्यसै कारणले गर्दाखेरि चाहिँ तँमाथि यो श्राप आएको छ जबसम्म मेरो दासलाई गएर क्षमा माग्दैनस् तैले गएर जबसम्म मेरो दासले चाहिँ तिमीलाई आशिष दिदैन तिम्रो जीवनमा कहिले पनि आशिष हुँदैन भनेपछि चाहिँ म आएको तपाईलाई खोज्दै खोज्दै झन्डै 18-19 वर्षको बादमा प्रिय सुन्नु होला अनि म हेरिबसे के चाहिँ हुँदैछ आज यहाँ कुरा त म बुझ्दिन केही पनि अनि पास्टर बाबुले पनि आ अंकमाल गरेर मैले त बिर्सिसकेको थिएँ तिमीलाई मैले त भुलिसकेको थिएँ तिमीलाई ल अब केही पनि छैन म तिमीलाई आशिष दिन्छु तिम्रो जीवनमा सर्वनाश आएछ तिम्रो जीवनमा थुप्रै कुरा आएछ मैले त भुलिसकेको थिएँ भाइ म तिमीलाई आजदेखि आशिष आन्दिन्छु तिम्रो जीवनमा आशिष होस् अब तिम्रो सेवकलाई आशिष भने पास्टर बाबुले आशिष दिँदै रुँदै आशिष दिन थाल्नु भयो हेर्नुहोस् है एक घन्टा जस्तो दुई भएको आँसु धाँसु म हेरिराखेको छ त्यहाँको कुरै बुझ्दिनँ कुना भरै उहाँलाई बिदा दिइसके बाद मैले सरलाई सोधेँ सर एक्चुली के हो जीवन तिमी पनि सिक्दैछौ सिक धेरै वर्ष अगाडि यो भाइहरूले चाहिँ मलाई मिलेर मलाई के आरोप लगाएको थियो पैसा खाएको भनेर आरोप लगाएको थियो थुप्रो भएर आरोप लगाएको थियो मलाई सेवकाईबाट यिनीहरूले मलाई निकालेको थियो हुनु पनि मिलेर चाहिँ सेवकाईबाट निकालेको अफिसबाट निकालेको ट्रेनिङ सेन्टरबाट निकालेको त्यो सबै कुरा सरले भन्दै भन्दै लानुभयो मलाई व्यर्थमा आरोप लगाएको मेरो मन दुखाएको थियो जीवन मैले कहिले त्यस्तो नराम्रो काम गरेको थिइनँ सारा सिलगढीलाई थाहा छ तर यिनीहरू 4-5 मिलेर चाहिँ मलाई त्यसो गरेको थियो अनि मैले त बिर्सिसकेको थिएँ अब यो कुराहरू त हेर यो केटा त नेपालमा गएर त सबै गाई बस्तु सब मरेको झिप्टीहरू गएको जमिनहरू सब कुड्की भएको अनि प्रभुले गएर भनेछ तिमीले तिम्रो गुरुको मन दुखाएको छौ तिम्रो मन गुरुको दुःखको कारणले गर्दा तिमीमाथि श्राप आएको छ प्रियहरू मैले ठुलो कुरा सिकेँ अनि मैले प्रतिबद्धताको साथमा मैले लिएँ म जस्तै कठिन अवस्थामा पनि म मेरो आमा बाबुको र कठिन अवस्थामा पनि मेरो पापा आमा र मेरो धर्मगुरुको म मन दुखाउँदिनँ अनि म यो वेदीमा गएर स्पष्ट तरिकाले प्रियहरू म भन्नु सक्छु आज वेदीमा मेरो एकदम विदाउट डाउट म भन्नु सक्छु मैले मेरो गुरुबाको मन मैले दुखाएको छुइनँ हालेलुया मैले मेरो गुरुबाको मन दुखाएको छुइनँ प्रियहरू अनि म विदेशहरू जाँदा जहिले पनि मेरो गुरुबालाई गएर म पहिला पैसा पठाइदिन्छु गुरुबालाई म रियाबाट वेस्टर्न युनियनबाट मेरो गुरुबालाई प्रेरम पहिला पैसा पठाइदिन्छु मलाई जसले भेटिदिनुहुन्छ नि पहिला म मेरो गुरुबालाई पहिला पैसा पठाइदिन्छु मतलब मैले पैसा दिएर मलाई फकाएको भन्ने कुराहरू होइन तर आई रेस्पेक्ट आई अनर मेरो गुरुबालाई प्रेर म अनर गर्छु हालेलुया मैले थाहा पाएको छु भई मैले मेरो गुरुबालाई मेरो पास्टरलाई अलिकति पनि मन दुखायो भने मेरो आमा बाउलाई मैले अलिकति पनि मन दुखाएँ म सर्वनाश हुन्छु मेरो जिन्दगी डिस्ट्रोय भएर जान्छ मेरो जिन्दगी आँसु मात्र हुन्छ भने चाहिँ मलाई राम्रो थाहा छ हालेलुया त्यस कारण आमाबाउले श्रापै दिनु पर्दैन आमाबाउले तँ यस्तो भनेर दिनु पर्दैन तर आमा बाउको मन जब हामी दुखाउँछौँ प्रेयरहरू त्यही कारण नानीहरू छोराछोरीहरू तपाईँले कहिले पनि आफ्नो आमा बाउको मन नदुखाउनु आमा बाउको मन दुखायो भने आमा बाउको आँसु आयो भने नि त्यही नै कर्स हो प्रेयरहरू त्यही नै श्राप हो प्रेयरहरू यसको डरलाग्दो इफेक्ट हुन्छ प्रेयरहरू तपाईँले लेखेर राख्नु मैले चाहिँ भने प्रेयरहरू यो जीवनमा प्रेयरहरू यसको लाग्छ आफ्नो पास्टरको मन नदुखाउनु पास्टरको मन नदुखाउनु प्रेयरहरू अनि आफ्नो पापा आमाको प्रेयर तपाईँले मन नदुखाउनु होला हालेलुया अहिले पनि मण्डलीमा यसको प्रभावहरू छ पिता पुर्खाहरूबाट सरेको प्रभावहरूमा अपवित्र विवाहहरू पहिला पहिला यदि तपाईँको जीवन अपवित्र बिहाहरू भएको छ भने याद गर्नुहोला तपाईँको नानीहरूको पनि धेरैपल्ट अपवित्र बिहाहरू हुनसक्छ गरिबीपन आमा बाबुहरूमा गरिबीपन अगर थियो भने त्यसको श्राप तपाईँहरूमा पनि आउनु सक्छ आत्महत्या हत्या याद गर्नु तपाईँको जीवनमा पनि प्रियहरू त्यो कुराहरू आउनु सक्छ घातक रोगहरू थुप्रै प्रियहरू आउनु सक्छ प्रियहरू यो हालेलुया यो जेनेरेसन कर्सको कुरामा तपाईँलाई भनिराखेको छु प्रियहरू असफलता आमा बाउ असफलता छ भने बाजे बोजू असफलता छ भने आमा बाउ छोराछोरी पनि असफलता हुनु वृद्धि नहुनु बच्चाहरू नहुनु धेरैपल्ट प्रियहरू बच्चा नहुने बालबच्चा नहुने कर्सहरू हुन्छ ऋण लाग्ने धेरैपल्ट प्रियहरू कर्स हुन्छ व्यभिचारमा लिप्त भएको धेरैजना मानिसहरू प्रियहरू लिप्त भएको कर्सहरू हुन्छ पारपाचुके याद गर्नुहोला छुट्टानाम पेहरू धेरै मैले हिजो थाहा पाएँ तपाईँहरू धेरैजनाको पहिला पनि धेरै बुढाबुढीमा छुट्टानाम हुनु खोजेको अहिले पनि धेरैजना व्यक्तिहरू यहाँ घरिघरि छुटौँला अब छुट्नुपर्छ भन्ने हावा बतास आएको मैले हिजोदेखि थाहा पाएको छु र आज हामी तपाईँको लागि हामी प्रार्थना गर्छौँ विवाहमा असफलताको कुराहरू
इत्यादि थुप्रै कुराहरु प्रियहरु अहिले पनि यसले मण्डलीलाई सताई राखेको प्रियहरु हामी देख्दछौं प्रियहरु कै पढ्नुहुन्छ तपाईहरु किन होला प्रभुमा आएर पनि हाम्रो जीवनमा यो राम्रो जीवन छैन प्रभुमा आएर पनि हामीले छुटकारा पाएको छैनौ प्रभुमा आएर पनि हाम्रो परिवार राम्रो छैन घरिघरि डिभोर्समा बस्नु पर्ने घरिघरि डिभोर्समा हामी रहनु पर्ने बाजे बोजूको प्रियहरु त्यो इफेक्ट हो बाजे बोजूबाट आएको त्यो प्रियहरु साप हो हामी धेरैपल्ट हामी आफैलाई मात्र हेर्छौँ तर बाजे बोजूबाट आएको त्यो श्रापहरु डीएनएमा पेर आएको हुन्छ हाम्रो बाजे बोजूको परिवार ठिक नहुँदा आमा बाबुको परिवार ठिक नहुँदाखेरि धेरैपल्ट प्रियहरु हाम्रो फ्यामिलीमा त्यो कुराहरु श्राप आइराखेको प्रियहरु हुन्छ म सक्न लागेको छु प्रियहरु अहिले तपाईँलाई सक्न लागिराखेको छु यी श्रापहरूबाट आज परमेश्वरले तपाईँ र मलाई पूर्ण रूपमा मुक्त पार्न चाहनुहुन्छ हालेलुया याद गर्नु होला तपाईँको बाजे बोजूबाट आएको श्रापहरूको लागि तपाईँ रुन सक्नुपर्छ तपाईँले पश्चाताप गर्न सक्नुपर्छ हे प्रभु मेरो यो बाजे बोजूबाट आएको श्रापहरू म चाहिँ धेरैपल्ट घरमा अहिले पनि रुई म प्रार्थना गर्छु मेरो आफ्नो लागि बढी मात्रामा म धेरैपल्ट आजकल म प्रार्थना गर्दिनँ तर मेरो उहिले बाजे बुजुर्ग गरेको पाप अधर्मको लागि म घरिघरि रुन्छु प्रियहरू प्रभु त्यो बाजे बुजुर्ग गरेको पाप अधर्महरू त्यो बाजे बुजुर्गले गरेको घिनलाग्दो कामहरूको जो श्रापहरू छ मेरो जीवनमा त्यसले इफेक्ट नगरोस् मेरो परिवारलाई इफेक्ट नगरोस् मेरो भाइ बहिनीलाई इफेक्ट नगरोस् म रुइबस्छु अहिले पनि र नै त धेरै घन्टा लाग्छ प्रियहरू प्रार्थना गर्न किन कोही बेला 30 घन्टा प्रार्थना गरिन्छ किन 36 घन्टा प्रार्थना गरिन्छ किन 30 घन्टासम्म प्रार्थना गरिन्छ भन्दा हौ त्यो पश्चातापहरू गर्दाखेरि चाहिँ समय धेरै लाग्छ प्रियहरू तपाईँ रुनु सक्नुहुन्न तपाईँ विलाप गर्नु सक्नुहुन्न तपाईँले आशा नगर्नुहोस् तपाईँको जीवनमा छुटकारा तपाईँले आशा नगर्नुहोस् फेरि पनि त्यो कर्सहरू जान्छ भनेर घन्टौँ घन्टा प्रियहरू रुनु सक्नुपर्छ प्रियहरू हामी धेरै डरलाग्दो छातीहरू ठोकेर प्रियहरू हामी रुनु सक्नुपर्छ त्यो श्रापलाई तोड्नको लागि प्रियहरू त्यो कर्सलाई प्रियहरू तोड्नको लागि फाइनल टेस्टिमनी भन्छु म इजरायलमा केही वर्ष अगाडि म पुगेँ अनि त्यहाँ गएपछि एउटा बहिनी मैले भेटेँ अनि त्यो बहिनीले चाहिँ आयोजकलाई भन्नुभएको रहेछ पास्टर जीवनले एकछिन मात्रै हामीलाई भेटेर प्रार्थना गरिदियोस् यदि पास्टर जीवनले प्रार्थना गर्दा हाम्रो जीवनमा बच्चा आयो भने ठिकै छ होइन भने चाहिँ अप्सनमा उहाँहरू बिहा गरेको 40 वर्ष पुगेको लगभग बिहा गरेको 14 वर्ष भएको उमेर भएको 40 वर्ष बिहा गरेको 14 वर्ष बच्चा छैन कैयौँ कुराहरू उहाँले गर्नुभयो बच्चा छैन अनि भन्नुभएको छ डक्टरले 10 लाख जम्मा गर अनि ट्युब बेबी बनाऊ भनेर भनेछ अनि पैसा पनि जम्मा गऱ्यो अनि एक प्रकारको भयो अरे होइन पास्टर जीवन आउँदैछ त्यही क्षणको लागि म त 1.5 घन्टाको लागि गएको मण्डली एक्चुली मेरो 11 दिनको ट्रिप थियो इजरायलको ट्रिप र इजिप्टको ट्रिप थियो अनि नेपाली चर्चले चाहिँ मलाई बोलाउनु भएको कारणले गर्दा 1.5 घन्टाको लागि गएको थिएँ प्रियहरू मेरो टिमलाई छोडिकन अनि गएपछि मैले धेरै त्यहाँ मिनिस्ट्री गरेँ थुप्रै कुरा पछि त्यो परिवारको बारेमा मलाई प्रेयरहरू परमप्रभु परमेश्वरले मतलब त्यो फ्यामिलीले चाहिँ रिक्वेस्ट गर्नुभयो भनेपछि चाहिँ प्रेयरहरू मैले उहाँलाई भने होइन म एकछिन तपाईँको लागि प्रार्थना गर्दिनँ म आज जेसुकै होस् म आज तपाईँले मलाई यो बन्दोबस्त गरिदिनुहुन्छ भने म सुत्छु तपाईँको जग्गामा मलाई तपाईँले मिलाउनुहुन्छ भने म सुत्छु अनि मैले यता मिलाएपछि हाम्रो इजरायलको ट्रिप चाहिँ जम्मा टोटल 11 दिनको तर इजरायल चाहिँ 5 दिनको ट्रिप थियो अनि दिनाकरणज्यूले चाहिँ मलाई एज अ पास्टर भनेको नातामा उहाँले मैले जहिले पनि भन्दाखेरि चाहिँ उहाँले मलाई छुट्टी दिनुहुन्थ्यो किनकि म पास्टर भनेर उहाँले एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो तपाईँलाई छुट्टी छ अरूलाई छुट्टी दिँदैन थियो प्रेयरहरू तर पास्टरलाई चाहिँ छुट्टी कारण पास्टर चाहिँ धेरै कम्ती हुन्थ्यो प्रेयरहरू ट्रिपमा अनि प्रेयरहरू म र मेरो श्रीमतीलाई उहाँहरूले सुत्ने जग्गा मिलाइदिनु भयो अनि बेलुका मैले उहाँलाई प्रेयरहरू बोलाएँ आउनु तपाईँ दुईजना बुढाबुढी म एकछिन यहाँ तपाईँको भिडमा म प्रार्थना गर्दिनँ अनि उहाँहरू आउनुभयो खुसी भएर आउनुभयो उहाँहरू आएपछि प्रेयरहरू हामी दुईजना बुढाबुढी प्रार्थना गर्दै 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 गएपछि चाहिँ उहाँको फ्यामिलीको एउटा कर्स प्रेयरहरू थियो बाजे बोजूबाटको प्रेयर एउटा कर्स थियो बच्चा नहुनेमा प्रेयरहरू एउटा श्रापको कुराहरू थियो बाजे बोजूको पनि बच्चा नहुने आमा बाउको पनि बच्चा नहुने मा मुस्किलले बच्चा भएको कुराहरू प्रेयरहरू प्रभुले बताउनु भयो प्रेयरहरू अनि त्यस बादमा मैले भाइको श्रीमाथि हात राखेर बहिनीको श्रीमाथि हात राखेर प्रार्थना गरेँ मेरो श्रीमतीलाई चाहिँ त्यो बहिनीको पेटमा हात राखेर मैले प्रार्थना गर्न लगाएँ अनि हामी दुईजनाले कर्सको त्यो श्रापको एगेन्स्टमा हामीले परमेश्वरको वचन बोल्यौँ हामीले प्रस्ताव गऱ्यौँ त्यो बहिनीको लागि त्यो भाइको लागि प्रस्ताव गऱ्यौँ हामी दुईजना बुढाबुढी प्रेयरहरू रोयौँ प्रेयरहरू अनि हामीले त्यो कर्सलाई ब्रेक गऱ्यौँ यीशुको नाम हामी यो कर्सलाई ब्रेक गर्छौँ यो श्रापलाई हामी ब्रेक गर्छौँ यीशुको रगतद्वारा हामी ब्रेक गर्छौँ
प्रेक गर्दै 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 त्यसलाई तोड्दै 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 लिएपछि केही मिनटको बादमा फेरि मैले अगम बानी गरे अब तपाईले बहिनी भाइ तपाईले अब ट्यूब बेबी बनाउनु पर्दैन तपाईको आफ्नो बच्चा हुन्छ मैले अगम बानी गरे हालेलुया त्यहाँदेखि फेरि फर्केर आएपछि लगभग त्यसको डेढ दुई महिनाको बादमा मेरो वाइफलाई बहिनीले कल गर्नुभएछ पास्टर आमा हिजो अचानक पेट दुख्यो पेट दुखेर मेरो श्रीमानले चाहिँ मलाई लानुभयो भयो हस्पिटलमा नर्सिङ होममा लानुभयो अनि डक्टरले चेकअप गर्दाखेरि त पास्टर आमा मेरो पेटमा त बच्चा पो आएछ भनेर खबर गर्नुभयो हालेलुया अनि पास्टर आमाले मलाई भन्नुभयो म प्रेयर हाउसमा थिएँ अनि प्रेयर हाउसमा भनेपछि एकदम खुसी लाग्यो त्यो त हामीलाई थाहा नै थियो अनि बेलुका आएर मैले फेरि वाट्सएपबाट ब्याकल गरेँ ब्याकल गर्दाखेरि साँच्चै उहाँको पेटमा बच्चा आएछ खुसी हुनुभयो अनि मैले लु एकछिन धन्यवादको प्रार्थना गरौँ ल बहिनी धन्यवादको प्रार्थना गर्दै गर्दै गएपछि मैले त्यहाँ अगम बानी गरेँ छोरी हुन्छ ल बहिनी छोरी हुन्छ छोरीको नाम कृपा राख्नु ल भने मैले अगम बानी गरेँ हुन्छ हुन्छ म राख्छु कृपा राख्छु नानी बढ्दै गयो हुर्किँदै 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 गयो हुर्किँदै गयो लगभग नौ महिना पुगेको बादमा म प्रेयर हाउसमा थिएँ एघार बजीतिर म प्रार्थना गर्दै थिएँ भाइले फोन गर्नुभयो पास्टर बा अहिले मेरो श्रीमती लेबर रुममा छ नर्सिङ होममा एकदम साह्रो भएर चाहिँ नानी चाहिँ अहिले नानीको आमा मेरो श्रीमती चाहिँ साह्रो भएको छ र डक्टर र नर्सले भन्दैछ मेरो श्रीमतीले बच्चा जन्माउनु सक्दैन किनकि मेरो श्रीमतीको चाहिँ बच्चा जन्माउने जो पानी छ र खुन जो बग्नुपर्छ बच्चादानीबाट चाहिँ खुन र जो पानी बग्नुपर्छ त्यो खुन पनि छैन त्यो पानी पनि छैन भन्दैछ अनि तिम्रो श्रीमतीले बच्चा जन्माउनु सक्दैन भनेर भन्दैछ मर्छ बा भनेर भन्दैछ खतरा भइरहेको छ पास्टर बा तपाईँ चाहिँ कहाँ हुनुहुन्छ अहिले म लेबर रुमको अलिकति बाहिर आएको छु भने तपाईँ त्यहीँ उभिएर हात उठाउनु ल भने मैले हात उठाउनु त भने अनि मैले पनि हात उठाएँ प्रेयर हाउसमा अनि मेरो प्रार्थना सुन्नु ल भने तिमी हात तपाईँ हात उठाउनु भयो उठाएँ पास्टर बा तपाईँले खालि धन्यवाद दिनु प्रभुलाई प्रभु धन्यवाद मेरो बच्चा भएको लागि धन्यवाद भनेर तपाईँले धन्यवाद दिनु थाल्नु त भने मैले पनि यता धन्यवादको प्रार्थना गर्नु थालेँ चार पाँच मिनट अनि मैले भाइलाई आमिन भाइ भित्र जानु त तपाईँको नानी बच्चा जन्मियो भने मैले गएर भित्र सट्टै भाइ गएछ गएर फेरि मलाई ब्याक कल गऱ्यो पास्टर बा बच्चा जन्मियो पास्टर बा बच्चा जन्मियो हालेलुया छोरी जन्मियो प्रेयर हालेलुया कृपा जन्मियो अनि त्यो परिवारले मलाई फोन गर्नुभयो फोन गरेर 46,000 इन्डियाको पैसा मलाई पठाइदिनु भयो तपाईँलाई धन्यवादको भेटी तपाईँ पुजारी हुनुपर्छ तपाईँलाई 46,000 भने 46,000 पठाइदिनु भयो अहिले पनि को कोही बेला सालमा एक दुईपल्ट मैले मलाई ब्लेस गर्नुहुन्छ अहिले त 8-9 वर्ष भयो प्रेयर थियो नानी हालेलुया त्यो आमाको डरलाग्दो कर्स प्रेयर थियो बच्चा नहुने प्रेयर कर्स थियो अहिले यति सुन्दर भएको छ प्रेयर थियो नानी एकदमै सुन्दर भएको छ अनि कर्सले धेरैपल्ट बालबच्चाहरू पेरो रोकिन्छ धेरैपल्ट कर्सले हाम्रो जेलमा बच्चाहरू आउन दिँदैन धन सम्पत्ति आउन दिँदैन घरद्वारहरू बनिदिँदैन धेरैजनाको घरद्वारहरू घर र द्वारहरू बनाउनु नसकेको पेरो कर्स भएको कारणले गर्दा श्राप भएको कारणले गर्दा अनि म धेरै जग्गा म स्वयं पुगेको छु धेरैपल्ट म फिल्डमा पुगेको छु धेरैपल्ट पेरो प्रार्थना गर्न म गएको छु श्रापको कारणले गर्दाखेरि पेरो अनि याद गर्नुहोला धेरैपल्ट तपाईँको खेतीपाती तपाईँको पशु पानी तपाईँको ल्यान्डमा पनि धेरैपल्ट श्राप परेको हुन्छ प्रेयरहरू तपाईँको घरमा मात्र होइन तपाईँको आफ्नो व्यक्तिगत जीवनमा मात्र होइन इभन तपाईँको ल्यान्डमा पनि धेरैपल्ट प्रेयरहरू श्राप भोगेको हुन्छ श्रापित धेरैपल्ट ल्यान्डहरू हुन्छ प्रेयरहरू त्यसको लागि चाहिँ तपाईँले परमप्रभुसँग सही तरिकाले रिपेन्टेन्सको साथमा पश्चातको साथमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ बिलापको साथमा प्रार्थना गर्नुहुन्छ तपाईँको जीवनबाट तपाईँले छुटकारा पाउनुहुन्छ त्यो कर्सले तपाईँलाई छोडेर जान्छ अनि परमेश्वरको श्राप हटेर गएपछि परमेश्वरबाटको आशिष तपाईँको जीवनमा आउँछ हालेलुया एउटा कुरा क्लियर गरेँ मैले बाजे बोजूको पापले गर्दा बाजे बोजूको अधर्मले गर्दाखेरि धेरैपल्ट त्यो श्रापहरू तपाईँको जीवनमा आएको हुन्छ अनि तपाईँको जीवनमा कहिले पनि नेपालीमा भन्नु भने सुब्बे फाप्पे तपाईँलाई मैले भन्नु भने तपाईँलाई कहिले पनि तपाईँको जीवनमा फलप्रद जीवन र तपाईँको जीवनमा प्रोस्पारिटी धन सम्बन्धी खोर आउँदैन भने धेरैपल्ट चाहिँ तपाईँको आफ्नो पापको कारणले गर्दा आफ्नो अधर्मको कारणले गर्दा सुन्नुहोस् है आफ्नो पाप र अधर्मको कारणले गर्दा धेरैपल्ट घरमा शान्ति सुविधा रुपियाँ पैसा चङ्गाइ धेरैपल्ट हुँदैन बाइबलमा स्पष्ट व्यवस्थामा लेखेको छ यदि मेरो वचनलाई राम्रो तिमीले पालन गर्यो भने 14 भन्दा बेसी आशिषहरू तिम्रो जीवनमा छ तर यदि तिमीले परमेश्वरको वचन पालन गरेन भने धेरै धेरैवटा श्रापहरू तिम्रो जीवनमा तिम्रो जिन्दगीमा श्रापहरू बग्छ फाइनली एउटा कुरा भनेर म तपाईँको लागि प्रार्थना गर्छु एकपल्ट न्युजिल्यान्डबाट एकजना प्रभुको दास हाम्रो मण्डलीमा आउनु भएको थियो बुढो उहाँको चाहिँ न्युजिल्यान्डमा 250 भन्दा ठुल्ठुलो बेसी रुखहरू चाहिँ यो आवागाडोको रुख अथवा लेप्चा काउलो उतातिर भन्छ लाप्चे काउलो भन्छ सायद पहिला पहिला लेप्चाले बेसी रोपेर लेप्चा काउलो भनेको होला अङ्ग्रेजीमा चाहिँ आवागाडो भन्छ
Eta pani tyo avagado painchha la dherai mahango yo avagado. Tyo avagado ko kheti garne wa kunai pastor missionary hoina kheti garne manchhe ani mero thulo pastor bahu ko chai sathi wa aunu bhayo dui palta hamro church ma sataru garnu bhayo hamro thulo pastor bahu ko ministry ma budo manchhe aunu bhayo ani tyo budo manchhe aunu hunda khari chai hamro chai bhagare bhag hunthyo kina bhagare bhag hunthyo bhanda khari bhajan sangra chha ni bhajan sangra dallai takto khako bajhele Pastor wali jadi lalu waktu untuk amrata, baca sama iya pot pada mana, tapi pastor karena baca tahap apa apa, bagda bagda untuk baca aja baca, iya dalai baca sama tak cukup khakoi baca ini, kami pastor lalu dekhi sendiri ne baca ini, iya iya sam pada chapter pada pastor, iya pada daya pada tapi tahap apa, sorry mana pot ya, how you are doing pastor in day day, tapi kau sendiri pastor kau baca, jadi setelah baca aku baca dia, so no say last testimony. अनि बाजेले एउटा स्टडी हामीलाई दिनुभयो त्यसले प्रयोग हामी हल्ल्यौ बाजेले एउटा स्टडी दिनुभयो त्यसले हामी हल्ल्यौ त्यो चाहिँ के थियो भने अमेरिकामा सुन्नुस् है अमेरिकामा एउटा व्यक्तिले 80 90 वर्षको उमेरमा एउटा परिवारमा स्टडी गर्नुभएछ अमेरिकामा त्यो धेरै पास्टर सुरेशले प्राय त्यो पढाउनु हुन्छ त्यो विषयमा त्यो त्यस्तै भने एउटा छोराले चाहिँ non Christian sama biaya kali, sunnulah. Ani, evita sura, Mari Dubai lah bani, kita Dubai, tapi di malam bolong udah hanya bat. Tapi mirror session mah, itu udah condition raksamu, tiap condition pura gawe, berarti mau Dubai yang sudah terang di nama itu. Tiap condition kayak itu, sampai jangan fasting mah aku nuborsa, ayo jam sampai di fasting bersih aku nuborsa, arah tengah di worship di sampai fasting bersih aku nuborsa, mau pergi fasting mah aku nuborsa, number one, number two mah kasih di mobile kalau nuborsa deh na. Klik gunu pahudena, kasih di Facebook mah gunu pahudena, YouTube gunu pahudena, ani mirror session 1.5 ghanta gunta, koi pisah mah jangan pahudena, alih gunu pahudena, tapi utre mah aunsu banik teh. Anu Dubai di 4-5, pada saya prayer meeting rakyat katihyo, unca ki udena, kasih di liung udena, kora apa pastor jion, istata udena, mana tuh bro, galu rakyat. 5 pada samne rakyat meeting rakyat baca, last mah gua ramatri, antam sampai mana masih unir bosyo. 700 jana manusia tak bolai katihyo, tapi 1100 jana manusia. मचम्बित भए 1100 जना मान्छे कि हलमा एउटा नहल्लेको साच्चै डिसिप्लिनमा उहाँहरू बस्नु भएको थियो 1100 जना मान्छे पटक्कै नहल्लेको 1100 मान्छे दुबईमा तपाईलाई थाहा छ कस्तो पवित्र आत्माले काम गर्नुभयो त्यति बेला माइटी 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 मिराकल काम गर्नुभयो अनि एउटा मिराकल म तपाईलाई बताएर म कन्क्लुजनमा आउँछु आशिषको लागि हल्ला नहुँदाखेरि के काम हुँदो रहेछ परमप्रभुले साइलेन्समा मात्र काम गर्नुहुन्छ यता उता चलमल गर्दा काम गर्नुहुन्न उहाँले मलाई अमालाई एकदम साइलेन्स चाहिन्छ फर्स्ट अगममा नि मैले गरेको थिए त्यति बेला त्यो साइलेन्समा यहाँ दुई जना दिदीबहिनीहरू छ जुन दिदीबहिनीले चाहिँ आफ्नो श्रीमानहरूले साह्रै दुःख दिएर एकदमै श्रीमानलाई खत्म गरौ भनेर बिखुवाएर तपाईले मासु लिएर तपाईले श्रीमानलाई बिखुवाउनु भयो भने मैले अगममा नि गर्दाखेरि दुई जना दिदीबहिनीहरू रोएको थियो अनि अगाडि आएर घोडा टेकेर भनेको थियो मैले मेरो श्रीमानलाई मैले मेरो श्रीमानलाई मैले बिखुवाए भनेर दुई जना दिदीबहिनी आएको थियो अगाडि अनि अर्को दुई जना दाजुभाइ पनि रुदै रुदै आएको थियो त्यति बेला अगाडि उनीहरू पनि रोएका थियो अचम्म त्यति बेलासम्म थाहा छैन श्रीमानहरूलाई कि मेरो श्रीमतीले चाहिँ बिखुवाएर चाहिँ म चाहिँ झनै मरेँ भनेर थाहा थिएन श्रीमानलाई त्यो श्रीमान पनि रुदै दुई जना अगाडि आएको थियो श्रीमानले चाहिँ आएर परमेश्वरलाई धन्यवाद चढाउनु भएको थियो धन्यवाद प्रभु मेरो श्रीमतीले मलाई बिखुवाता पनि म चाहिँ बाँचे भनेर अचम्म भएको थियो पर श्रीमतीहरू आएको थियो त्यहाँ त्यति बेलासम्म थाहा थिएन मैले श्रीमानलाई बिखुवाएको भनेर श्री कङ्ग्रिगेसन श्रीमानलाई थाहा थिएन श्रीमतीले चाहिँ बिखुवाएको भनेर श्रीमतीले कन्फेस गरे प्रेम त्यो सेवकाईमा मैले चाहिँ मेरो श्रीमानलाई बिखुवाएको भनेर अनि दुईजना श्रीमान पनि त्यहाँ हुनुहुन्थ्यो अगाडि आएको थियो मलाई चाहिँ मेरो श्रीमतीले बिखुवाएको रहेछ झन्नै म मरेँ हस्पिटल भए आज मलाई थाहा हुँदैछ मेरो श्रीमतीले बिखुवाएको रहेछ अनि उनीहरूले धन्यवाद दिनुभएको थियो त्यहाँ एउटा मैले कास्टिङ मात्रै तपाईँलाई भनेको थियो त्यसको बाद म कयौँ प्रोस्टिट्युट काम गर्ने मान्छेहरूले प्रभुले आएर ग्रहण गरेको थियो त्यो बेला त्यो सेवामा हालेलुया साइलेन्स हुँदाखेरि चाहिँ नि तपाईँले जहिले पनि मण्डलीमा हाम्रो बाबुबा समण्डलीमा तपाईँ आउनुहुन्छ भने हामी बेसी त छैनौँ 140-150 जना छौँ कोही हल्लिनु पाउँदैन बिहान आएर हाम्रो चर्चमा नो बडी क्यान स्पिक हल्लिनु पनि पाउँदैन चर्चमा आएर फटाफट
पटाएर घोडा टेक्नु पर्छ हल्ला गर्नु पर्दैन प्रेयर चुपचाप हामी बस्छौं 9:30 बजे हुन्छ म 9 बजी प्रेयर पुग्छु चर्चमा बिहानै हाम्रो चर्चमा बिहान आएर हल्ला गर्नु पर्दैन पटक्कै जो हल्ला गर्छ आउट के पवित्र आत्माले सायदै स्पिरिट चाहिन्छ अनि ठीक 9:15 मा आएर आराधना सुरु गर्नुपर्छ हाम्रो चर्चमा एकदम डिसिप्लिनमा हामी सेवा गर्छौं अनि प्रत्येक हप्तामा एउटा मिराकल हुन्छ हालेलुया तब सेवा सकेको बादमा चाहिँ चिया पानी हुन्छ खाजा बुजा हुन्छ एक घण्टासम्म तिमी गफ गर एक घण्टासम्म तपाईहरु हल्ला गर हामी हल्ला गर्न दिन्छौं भनेर तर सेवाको समयमा प्रेयर हामी हल्ला गर्न दिदैन आउनुस् तपाई बाबासँग हाम्रो चर्चमा हामीले डिसिप्लिन मेन्टेन गरेको छौं किनकि पवित्र आत्मा चाहिँ डिसिप्लिन गर्नुहुन्छ हालेलुया अनि हामीले यो सिक्नु पर्छ हामी अगुवाले सिक्नु पर्छ यो अगुवाले डिसिप्लिन मेन्टेन आफैले गरेर चर्चलाई पनि डिसिप्लिनमा मेन्टेन गराउनु पर्छ हालेलुया म टपिकमा आउन चाहन्छु प्रेयर म के कुरा गर्दै थिए कहाँको कुरा गर्दै थिए भन्नुस् त हजुर हजुर दुई भाइ छोराको स्टडी खै यताबाट आ न त लु दाजुभाइपट्टि ताली बजाइदिनुस् त तपाईले बिर्सिनु भएको तपाईले तबला हेर आइसकेको ताली पनि गयो प्रेयर 50 वर्षसम्म त्यो एउटा व्यक्तिले स्टडी गर्नु भयो के चाहिँ हुँदारैछ ल एउटा क्रिश्चियन पुरामा एउटाले चाहिँ हिन्दू सँग अन्य जाति सँग बिहा गर्यो एउटाले चाहिँ क्रिश्चियन सँग बिहा गर्यो अब के हुँदारैछ 50 वर्षसम्म स्टडी त्यो पुरामा गर्यो सरी राम्रो त्यो स्टडी प्रेयर हामीलाई बताउनु भएको थियो बाजेले त्यो अन्य जातिको छोरा छोरी बालबच्चा जन्मियो प्रेयर प्राय जस्तो बेसाबेती गर्ने प्राय चोरी डकैती गर्ने बदनाम हुने व्यभिचार गर्ने एचआईभी एड्स लागेको प्राय प्राय बालबच्चाहरू हुँदै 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 गयो 50 वर्षसम्म प्रेयर अन्य जातिसँग बिहा गरेको छ त्यस्तो भयो प्रेयर क्रिस्चियनले क्रिस्चियनले बिहा गरेको चाहिँ धेरैजना आर्मीको अफिसर्सहरू भयो इभन एउटा चाहिँ संसद अमेरिकाको संसद भन्न पनि एकजना मान्छे पुग्यो भन्छ कोही लेक्चररहरू भयो कोही प्रोफेसरहरू भयो कोही टिचर भयो कोही एयरफोर्समा गएर पाइलटहरू भयो प्रेयर 50 वर्षमा सेम फ्यामिलीमा सेम परिवारमा अन्य जातिसँग बिहा गर्नेको बच्चा चाहिँ बच्चा त भयो तर व्यभिचार गर्ने प्रोस्टिट्युट गर्ने हत्या गर्ने ड्रगिस्ट गर्ने प्रेयर भयो मेरो एउटै परिवारमा एउटा छोराले बिहा गर्दा अन्य जातिसँग बिहा गर्दा त्यस्तो भयो तर अर्को परिवारमा चाहिँ लेक्चरर प्रोफेसर टिचर एयरफोर्समा काम गर्ने संसदमा काम गर्ने प्रेयर मान्छे भयो मैले यो स्टडी आजभन्दा 11-12 वर्ष अगाडि मैले पाएँ हाम्रो सालम चर्चको मोजा भन्ने जग्गामा त्यो बाजेबाट हामी रुई प्रार्थना गऱ्यौँ पोहोर फेरि त्यो टेस्टिमनी मैले नेपालमा सुने हाम्रो पास्टर सुरेश तामाङले त्यो टेस्टिमनी फेरि मैले लिएर आउनु भयो मैले त बिर्सिसकेको थिएँ सेम टेस्टिमनी प्रेयर याद गर्नु होला अन्य जातिसँग बिहा गर्दाखेरि नन क्रिस्चियनसँग बिहा गर्दाखेरि प्रभुको जन बाहेक अरूसँग बिहा गर्दाखेरि परमेश्वरको इच्छा विरुद्ध आमाबाबुको इच्छा विरुद्ध बिहा गर्दाखेरि चाहिँ कर्सले फलो गर्न सुरु गर्छ इट इफेक्ट्स टु जेनेरेसन जेनेरेसन टु जेनेरेसन इट इफेक्ट्स टु लङ इयर्स एन्ड इयर्स यसको इफेक्ट हुन्छ प्रेयर तर परमेश्वरको इच्छा अनुसार बिहा गर्दा आमाबाबुको इच्छा अनुसार बिहा गर्दा परमेश्वरको आवाज सुनेर बिहा गर्दाखेरि चाहिँ फेरि जेनेरेसन टु जेनेरेसन आशिष बग्दै जान्छ हालेलुया रनै अघि मलाकीको पुस्तकमा धेरै पुस्तकले तिम्रो आफ्नो जीवनमा पनि आशिष आउँछ तिम्रो बाल बच्चामा पनि आशिष आउँछ त्यसै भनेको होइन त्यही कारण नानीहरू कदापि पनि यङ जेनेरेसनहरू कदापि पनि भुलेर अन्य जातिसँग हजुरले प्रेमै तपाईँले नगर्नु होला एकदम प्रेमै नगर्नु होला बिहा त कुरै छोड्नु यदि अन्य जातिसँग बिहा गर्नुहुन्छ भने मैले सुने भने चाहिँ म तपाईँलाई एक बोरा पहिला नै गिफ्टको रूपमा रुमाल किनिदिन्छु एक बोरामा झन् हजारवटा रुमाल त हुन्छ किन गिफ्ट दिन्छु भन्दाखेरि जिन्दगीभर रुनु पऱ्यो नि त तपाईँ अनि आँसु पुस्नुको लागि त रुमाल चाहियो म तपाईँलाई एक बोरा 50 किलो म तपाईँलाई इन्डियाबाट रुमाल पठाइदिन्छु जो जसले अन्य जातिसँग बिहा गर्नुहुन्छ गिफ्टको रूपमा सारा जिन्दगी रुनुहोस् मैले दिएको रुमालले पुछेर म त्यसै भन्छु डाइरेक्टली हालेलुया याद गर्नु होला अन्य जातिसँग तपाईँले बिहा गर्नु भने चाहिँ त्यो श्राप तपाईँको जीवनमा 100% प्रेयर आउँछ बाइबलमा स्पष्ट लेखेको छ बाइबलले भन्छ तिमीलाई मैले जीवन र मृत्यु आशिष र श्राप मैले राखिदिएको छु तिमी के चुन्छौ फाइनली तपाईँ धेरै आमाहरू होसियार सानो सानो कुरामा छोराछोरीले बाउहरू अलिकति विषयमा कन्ट्रोल छ आमा बाउमा आमाहरू चाहिँ धेरैपल्ट यो टङ स्लिप आमाहरूको हुन्छ
अहिले पनि आमाले नि नानीलाई रिस नदखे श्रापित शब्द धेरै पटक आमाले बोल्छ जस्तै मै हु भन्ने इवन पास्टरनी आमाले पनि धेरै पटक बोल्छ मैले मेरो श्रीमतीलाई धेरै सम्झाको धेरै सम्झाको मैले बोल्नुहुन्छ धेरै पटक चार पाँच महिना अगाडि म चाहिँ घर एकदम मात्रामा हाइजेनिक आई लाइक हाइजेनिक मलाई एकदम घर सफा चाहिन्छ मेरो घरमा आउनु भने एकदम एउटा डस्ट तपाईँले पाउनुहुन्न खाना मलाई जे जस्तो चल्छ तर म एकदम हाइजेनिक छु मेरो अफिस सर्स अनि मेरो जति पनि घर एकदम म सफा बस्ने मान्छे हो म घरमा जाँदा बाँदा म पहिला मैले छोरीलाई अस्ति भनेको छु म घर आएर पहिला होम चेक गर्छु कतिको साफ सफा छ भनेर अनि म आफै पुस्छु बिहान घरहरू सफा म आर्मीको मान्छे एक्स आर्मी मलाई मनपर्छ सफा बस्छु म बिहान बिहान पुस्दै थिएँ सिडीमा पास्टरनी आमाले अनि बेसी पानी लगायो पापा लड्छ मान्छे ए नभन न लड्छ नभन न हितउपदेश १८ २१ले भन्छ जीवन र मृत्युको शक्ति बोलीमा छ लड्छ नभन न हामी लड्दैनौँ तपाईँ पास्टरनी आमा भएर लड्छ नभन्नु न हामी लड्दैनौँ म सिकाउँदैछु उहाँलाई होइन बेसी पानी पऱ्यो कि लड्नु सक्छ होइन पानी पऱ्यो तर लड्दैनौ भन न हामीले लड्दैन ब्लेसिङ छ त बोल न मान्नुभयो उहाँले फेरि भोलिपल्ट फेरि पनि आइहाल्यो उहाँको मुखमा अनि फेरि आज पुरा पानी भयो बाबा लड्छ होला लड फेरि सेम शब्द भन्दैछौ लड्छ नभन न हिजो प्रदेश अटाको एक्काइस थाहा छैन जीवन र मृत्युको शक्ति बोलीमा छ लड्दैन भन न यो मेरो घरको कुरा भन्दैछु तपाईँलाई चर्चमा पनि भने मैले अस्ति उहाँकै सामनेमा भने मैले दुईपल्ट त भने तेस्रो पल्ट आफै लडेछ डङ्गै लडेछ अनि म अफिसबाट आउँदाखेरि त यस्तो दुखिराखेको छ अनि के भएन म लडेँ कहाँ लडेँ सिडीमा लडेँ अब हाँस्नु त भएन हाँस्यो भने त झन् त्यहाँ डर लाग्दो हुन्छ चुपचाप बसे मन मनमा धन्यवाद दिएँ परमेश्वरलाई अनि मम्मी सिक्यो नबोला भनेको सिक्यो अब भयो भने छोड्दै छोडे भा त्यहाँदेखि त फेरि बेसी बोल्नु हुँदैन प्रियहरू आमाहरू धेरैपल्ट आमाहरूले मिस्टेक गर्छ बाउभन्दा छिट्टो बोल्छ आमाहरूले गरी खानु सक्दैन हुँदैन फेल हुन्छ गर्दैनौँ सफल हुँदैन जन्मिँदैन होला हाम्रो हुँदैन होला श्रापित शब्द नबोल्नु आमाहरू तपाईँहरू है बाउहरू नै कम्ती बोल्छ र आमाले प्रायः बोल्छ अनि यहाँ अहिले अहिले एक एकजनालाई मैले भने नि कतिजना त्यस्तो बोल्ने हुनुहुन्छ यहाँ तपाईँहरू तपाईँ निर्माण हुने शब्दहरू तपाईँ बोल्नु हाम्रो हुन्छ हाम्रो जन्म हुन्छ हाम्रो खेती हुन्छ हाम्रो घर हुन्छ हाम्रो बाटो हुन्छ हाम्रो बच्चा जन्मिन्छ हाम्रो भिजा हुन्छ हाम्रो नयाँ घर हुन्छ हाम्रो सबै कुरा राम्रो हुन्छ हाम्रो चर्च हुन्छ नयाँ विश्वासी आउँछ ब्याप्टिजम हुन्छ हाम्रो सेवकाई बढ्छ वृद्धि हुन्छ हुन्छ बोल्नु हालेलुया चार पाँचजना अब 2024 चार पाँचजना तपाईँ 23-24 परटोले विदेशको बाटो खोल्छु हिजो भन्नुभयो त हो कि होइन भन्नुहोस् त हालेलुया प्रभुले पोजिटिभ बोल्नु हो प्रेयर धेरैपल्ट जोगिनु तपाईँहरू ल छिट्टो यो झन् बेसी चाहिँ रिसाहरू छ नि तपाईँहरूको जो रिसा जो अनुहार छ नि म त अनुहारबाट थाहा पाउँछु तपाईँ कतिको रिसा हुन्छ भनेर यो रिसा अनुहार हुनेले छिट्टो मुख बिगार्छ छिट्टो बोल्छ यो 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 अनि धेरैपल्ट सेलो टेप लगाइदिनु पर्ला जस्तो हुन्छ आमाहरूको अनि बाबुले चाहिँ भन्दै हुन्छ होला ठिक पऱ्यो आज ठिक पऱ्यो मेरै बुढीलाई भनेको हुन्थे म अब एकदम पर्सनली त म तपाईँलाई बोलाउन चाहन्थेँ तपाईँले पुरै श्रापित शब्द तपाईँ नबोल्नु होला यो श्रापको शब्द तपाईँ न तपाईँले आफ्नो जिन्दगीमा हुन्छ भनेर पोजिटिभ तपाईँले बोल्नु होला हालेलुया मैले सुरुआतमा भने परमेश्वरको वचनअनुसार हिँड्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष श्राप दिनुभएको छ श्राप होइन तर प्रभुको वचनअनुसार हिँड्नु भयो भने श्राप बाहेक तपाईँले जिन्दगीमा केही पनि पाउनुहुन्न भनेर मैले 20-21 वर्षसम्म त्यो घरमा श्राप आएको कुराहरू राखेँ बाउ आमा बाजे बोजूको श्रापले गर्दा धेरैपल्ट तपाईँको जीवनमा त्यो श्राप आइराखेको हुन्छ त्यसलाई फाइन्ड आउट गर्नुपर्छ चिन्नुपर्छ त्यसको लागि विलाप गरेर प्रार्थना गर्नुपर्छ भन्ने कुरा राखेँ अर्को चाहिँ हामी आफैले अधर्मको पाप गर्दाखेरि हाम्रो घरमा हाम्रो जीवनमा श्राप आउँछ कर्स आउँछ त्यो कर्सहरू हाम्रो जीवनमा रहिरहन्छ त्यसको लागि विलाप गर्नुपर्छ त्यो पापहरू छोड्नुपर्छ भन्ने कुराहरू मैले तपाईँलाई राखेँ अनि साथमा हाम्रो बाजे बोजूलाई हामीले मन दुखायौँ आमा बाउलाई मन दुखायौँ हाम्रो पास्टर धर्मगुरुलाई हामीले मन दुखायौँ भने उहाँको आँसु गर्दाखेरि त्यो आँसु हाम्रो जीवनमा आउँछ र हाम्रो जिन्दगीमा त्यो श्राप पर्छ प्रेयरहरू मेरो श्रीमती र म अहिले तपाईँको घरमा श्रीमती र श्रीमानको गफ हुन्छ
बुढाबुढी क हाउर आउर हुन्छ हेलो मलाई हेर्नु त विवाह दिदी पनि हात उठाउनुस् त यो लास्ट अब म रोकिँदै छु विवाह दिदी बहिनीहरु ल तपाईहरुको यहाँ हात उठाउनु अब कति जनाको विदेशको श्रीमान छ कतिको यहाँ छ तपाईको घरमा बेलका बिहान कुनै समय बुढाबुढी बसेर गफ हुन्छ कि हुँदैन 10 15 20 मिनेट गफ हुन्छ कि हुँदैन हो हुन्छ हुन्छ ओछ्यानमा गफ हुन्छ कि हुँदैन मैले सुनेको थिएँ ओछ्यानमा उतापट्टि फर्केर एकजनाले मोबाइल खेलाइबस्छ अरे एउटाले चाहिँ यता फर्केर ओछ्यान मोबाइल खेलाइबस्छ अरे हो कतिले हो भन्दैछ कतिले दाजुभाइहरु हात उठाउनुस् त पिवाई ल तपाईहरुको बुढाबुढीको गफ हुन्छ हुन्छ आउरा हुन्छ पक्का दामी एकदम दामी ताली बजाइदिउँ हामी ल गफ हुन्छ मेरो र मेरो श्रीमतीको प्रेरु दिनमा दुई तीन पटक गफ हुन्छ घरमा हाम्रो बेडमा गफ हुन्छ एउटा एउटा हाम्रो सिटिङ रुममा हाम्रो गफ हुन्छ हामी दुईजनाको दुई तीन पटक गफ हुन्छ फोनमा हल्का गफ हाम्रो एकदम क्लियरली हाम्रो गफ हुन्छ एज अ फ्रेन्ड हामी गफ गर्छ इभ्यालुएसन हुन्छ एकदमै हाम्रो गफ हुन्छ लामो लामो हाम्रो गफ हुन्छ हामी एकदम गफ गर्छ गफ हुनु पर्छ प्रेयर बुढाबुढीको याद गर्नुला धेरै जनाको प्रेयर बुढाबुढीको प्रेयर गफ हुँदैन कुरा बुझ्दै हुन्छ तपाईले गफ हुन्छ कि हुँदैन तपाईहरुको गफ हुनु पर्छ प्रेयरहरु म तपाईलाई यो आशिष र श्रापको कुरा भन्दै छु अनि मेरो श्रीमतीले हमेशा एउटा कुरा भन्नुहुन्छ पापा मेरो घरमा मेरो ससुरा बाबाको कुरा गरेको मेरो ससुरा बाबा बित्नु भयो दुई तीन वर्ष अगाडि घरमा दुई तीन जना छोराहरु दुई जना छोरीहरु अनि जहिले पनि मेरो श्रीमती चाहिँ ब्यानै किन उठ्नुहुन्छ अहिले पनि 3:30 बजे उठ्नुहुन्छ भन्दाखेरि ससुरा बाबा चाहिँ ब्यानै 3:30 बजे उठ्नुहुने ब्यानै आमा चाहिँ अलिकति राम्रो थिएन सासु आमा चाहिँ मात्ने मातेपछि घर त्यति याद नगर्ने श्रीमानलाई खानापिना याद नगर्ने त्यो किसिमको सासु आमा चाहिँ ससुरा बाबा बिचारे आफै उठेर ब्यानै खानापिना बनाएर बालबच्चाले खुवाइराखेर उहाँ हेडमा काम गर्नुहुन्थ्यो नि श्रीमतीले चाहिँ ब्यानै उठेर बाबाले के काम गर्नुहुन्छ भनेर मेरो श्रीमतीले चाहिँ ब्यानै बाबाबाट सिक्नु भएको रहेछ खाना बनाएको किचनको काम पैसा रुपैयाँ कसरी ह्यान्डल गर्नु बाबाबाट सिकेको रहेछ अनि बाबाले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो अरे छोरीलाई बिहा नगरिकन नै छोरी म तिमीलाई आशिष दिन्छु तिमीलाई म आशिष दिन्छु तिम्रो जीवनमा आशिष हुन्छ ल भनिबस्थ्यो अरे सानैबाट बिहा नगरिकन नै भनिबस्थ्यो अरे तिमीलाई आशिष छ ल तिमीलाई आशिष छ पछाडि गएर मैले बिहा गरिरहेपछि पनि जहाँ जाँदा पनि बाबा आइहाल्नु हुने चिन्ता फिक्री गरेर छोरीले दुःख पाएको भनेर आएर पैसा रुपियाँ दिने फेरि तिमीलाई आशिष छ भनिबस्ने आशिष छ भनिबस्ने आशिष छ भनिबस्ने प्रेयरहरू प्रभुलाई धन्यवाद अहिले हो 14-15 वर्ष सेवाकै गर्दा दुःख धेरै भयो जीवनमा तर अहिले परमेश्वरले थुप्रै कुरामा हामीलाई आशीर्वाद दिनुभयो थुप्रै कुरामा आशीर्वाद दिनुभयो इभन मेरो श्रीमतीलाई चाहिँ मेरो ससुरा बाबाले चाहिँ एउटा आशिषपूर्ण उहाँले राख्ने धन सम्पत्ति रुपियाँ पैसा राख्ने एउटा बक्सा पनि दिनुभएछ लु छोरी तिमीलाई नै मेरो सबै आशिष जाओस् तिमीलाई नै सबै यो आशिष जाओस् भनेर बक्सा पनि दिनुभएछ त्यो बक्सा पनि अहिले छ श्रीमतीको कालो बक्सा पुरानो भइसकेको छ अब 37-38 वर्षमा त्यो बक्सा दिएको अनि हिजो अस्ति त्यो बक्सा देखाउँदै भन्नुभयो पापा साँच्चै बाबाले दिएको आशिष मेरो घरमा लाग्यो हाम्रो जीवनमा लाग्यो अहिले हामीलाई प्रभुले धेरै सुख सम्पदाको कुरा दिनुभयो यो चाहिँ परम प्रभुको बादमा हाम्रो आमा बाउको आशिष हो हाम्रो हाम्रो पापा आमाको आशीर्वादमा मेरो बाबाको आशीर्वाद हो भनेर भन्नुभयो हालेलुया धेरै मिस आमा पनि मरेर गयो दाजुहरू मरेर गयो त्यति आमालाई मिस गर्नुहुन्न मेरो श्रीमतीले दाजुभाइलाई त्यति मिस गर्नुहुन्न बाबालाई चाहिँ पुरा मिस गर्नुहुन्छ मेरो बाबाले धेरै आशिष दिएको पापा मलाई हामीलाई धेरै आशिष दिएको मलाई पनि आएर आशिष दिन्छ ज्वाइँ तपाईँलाई आशिष हो छोरी आशिष हो भनिबस्ने उहाँले अनि त्यो आशिष लाग्यो हालेलुया त्यो पक्का पनि आशिष लाग्यो प्रेयर याद गर्नु तपाईँले आफ्नो जीवनमा परमेश्वरबाटको आशिष तपाईँले पाएको हुनुपर्छ अर्को चाहिँ आमा बाउबाट आशिष पाएको हुनुपर्छ तपाईँले आमा बाउलाई कहिले तपाईँले मन नदुखाउनु प्रेयरहरू हालेलुया कहिले मन नदुखाउनु तपाईँले अनि धर्मगुरुलाई तपाईँले कहिले पनि मन नदुखाउनु प्रेयरहरू उनीहरूलाई मन दुखाउनु भने उनीहरूको आँसु लाग्छ श्रापको रूपमा प्रेयरहरू आमा बाउले श्राप दैन आमा बाउले कहिले श्राप दिन धर्मगुरुले कहिले श्राप दिएन तर कति बेला श्राप लाग्छ भन्दा आमा बाउको आँसु धर्मगुरुको आँसु लाग्छ प्रेरित तपाईँको जीवनमा अनि यो चाहिँ डेन्जर भएर जान्छ जा।